च्यानल ट्राभल गरेर आएको हो यो उता ट्रान्समिटर इनबाट ट्रान्समिट गर्यो ट्रान्समिटर इनबाट ट्रान्समिट गरिसकेपछि थ्रु आउट द च्यानल अनि रिसिभर फ्रन्टमा आएर स्ट्राइक गरेको सिग्नल द्याट इज आरटी हो है यो च्यानल भन्ने बित्तिकै तपाईँको नोइज एडिटिभ हुन्छ यसमा हैन यो नोइज भयो एनटी एन्ड विच इज भेरी ऱ्यान्डम भयो एकदम ऱ्यान्डम अब कस्तो सिग्नल तपाईँको कस्तो टाइपको फेडिङ भएर आउँछ भन्ने कुरो थाहा नै हुँदैन प्लस अब यसबाट ट्रान्समिटेड सिग्नल जति पनि के हुन्छ भन्दाखेरि चाहिँ नि वन अर मोर पाथ को थ्रुबाट चाहिँ नि यहाँ आरटीमा रिसिभ गरिरहेको हुनसक्छ एन्ड द्याट काइन्ड अफ ट्रान्समिसन इज मल्टिपाथ ट्रान्समिसन भनेर भन्ने थियौँ हामीले हैन जसले गर्दाखेरि आरटी भनेको चाहिँ यो रिसिभिङ फ्रन्टमा चाहिँ नि सेम सिग्नलहरू बट डिलेड भर्सनमा अराइभ हुन्छन् भनेर भन्न खोजेको है त्यस्तो खालको सिग्नलहरू पनि हुन्छन् भन्न खोजेको अब जति जति मल्टिपाथ सिग्नलहरू अराइभ हुँदै हुँदै जान्छन् जस्तै मल्टिपाथ कम्पोनेन्टहरू हैन त्यो भनेको एउटा दुईटा तीनटा चारटा जति पनि हुनसक्छ सिम्पली एलओएस पाथबाट आएको पनि हुनसक्छ अथवा रिफ्लेक्टेड वेभबाट पनि आएको हुनसक्छ अथवा बिल्डिङबाट स्ट्राइक हानेर तपाईँको मल्टिपाथ के अरे ट्राभल गरेर पनि यो रिसिभरको फ्रन्टमा चाहिँ नि स्ट्राइक भएको हुनसक्छ है यो अब इच एन्ड एभ्री मल्टिपाथ कम्पोनेन्टलाई चाहिँ नि उसले के गर्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल कोरिलेटरमा लगाएर के गर्छ त कोरिलेट गर्ने काम गर्छ है जस्तै यहाँबाट एउटा पार्ट जस्तै यो एउटा सिग्नल होला यो एलओएस सिग्नल यो एलओएस पाथको सिग्नल एलओएसको सिग्नललाई सिम्पली कोरिलेटर 1 मा फेरि एलओएस पाथ भन्ने बित्तिकै एकदमै क्वालिटेटिभ सिग्नल रिसिभ हुन्छ भन्ने चाहिँ नि हैन नि फेरि त्यो फेडिङ भएर आएको पनि हुनसक्छ त्यो एलओएस पाथ हैन इन बिट्विनको इन्भाइरोमेन्टल कन्डिसनले गर्दाखेरि पनि फेड भएर पनि आउन सक्छ अथवा ट्रान्समिट हुँदाखेरि नै तपाईँको सेकेन्डरी वेभलेटहरू ट्रान्समिट भएर अनि लो इनर्जीमा पनि ट्रान्समिट भइरहेको पनि हुनसक्छन् त्यो एलओएस पाथहरू हैन तर मोस्ट प्रोबेबली एलओएस पाथको सिग्नल चाहिँ नि अलिकति एबन्डेन्ट चाहिँ नि एबन्डेन्टै हुन्छ है इन टर्म्स अफ तपाईँको रिसिभिङ क्वालिटीमा चाहिँ नि अब यो एउटा मल्टिपाथ वेभ सिग्नललाई कोरिलेटर 1 ले के गर्यो भन्दाखेरि डिल गर्यो सिमिलरली अर्को डिलेड भर्सन अफ सिग्नल अथवा चाहिँ मल्टिपाथ सिग्नल द्याट इज नम्बर 2 सिग्नललाई अर्को कोरिलेटर एन्ड सो अन है किनभने यिनीहरू डिफ्रेन्ट टाइममा एराइभ भएका हुन्छन् नि त हुन त त्यो टाइम एकदमै मिनिमम टाइम हो नर्मल्ली हेर्दाखेरि एउटै जस्तो लाग्छ हामीले रियल टाइममा एक्सपिरियन्स गर्दाखेरि बट माइक्रोस्कोपिक एनालाइसिस गर्ने हो भने चाहिँ नि दे एराइभ एट डिफ्रेन्ट टाइम इन्टरभल है त्यो डिफ्रेन्ट टाइम इन्टरभलमा एराइभ भएको सिग्नललाई अब यसले कोरिलेट गर्दाखेरि यो त बिजी भयो यो कोरिलेटर त द्याट मिन्स द नेक्स्ट कोरिलेटर विल बी यो त एडजस्टेड टु सर्भ द नेक्स्ट डिलेड अथवा चाहिँ मल्टिपाथ सिग्नल है अब कोरिलेटरले के गर्छ भन्दाखेरि चाहिँ 1 बाई 1 इन्स्ट्यान्ट बाई इन्स्ट्यान्ट के गर्दो रहेछ पार्टिकुलरली भन्दाखेरि चाहिँ नि रिफरेन्स सिग्नलसँग चाहिँ नि ओरिजिनल सिग्नलको रिफरेन्समा चाहिँ नि ये एराइभ मल्टिपाथ एराइभ भएर आएको सिग्नललाई चाहिँ नि कोरिलेट गर्दो रहेछ जस्तै मेरो ओरिजिनल सिग्नलको रिफरेन्स चाहिँ नि यो हो भने जस्तै हामीले ट्रेनिङ र ट्र्याकिङको कुरा गरेका थियौँ भने यसमा पनि ठ्याक्क त्यस्तै हुन्छ क्या ट्रेनिङमा हामीले के गऱ्यौँ त उतातिर इक्वलाइजिङको कन्सेप्टमा चाहिँ नि जस्तै ट्रान्समिटरबाट के पठाउने हो त्यसको सबै प्यारामिटरहरू चाहिँ नि एज अ ट्रेनिङ बिटको रूपमा चाहिँ नि पठाइदिएको थियो नि हो यसमा पनि त्यस्तै केही मेकानिजम हुन्छ त्यो पछि आउँछ एउटा स्युडो ऱ्यान्डम नोइज मा एउटा स्युडो कोड जेनेरेट गराएर पठाउने मेकानिजम हुन्छ अनि त्यसको आधारमा चाहिँ नि फेरि के हुन्छ त कन्स्ट्रक्ट के अरे रिकन्स्ट्रक्ट हुन्छन् तपाईँको ओरिजिनल सिग्नलहरू अब यहाँबाट आएको सिग्नलमा इधर अथवा चाहिँ नि के अरे डेभिएसन नहोस् भनेर चेक गर्नको लागि चाहिँ नि यसरी रिफरेन्स सिग्नलसँग चाहिँ नि कोरिलेट गर्ने चलन छ है यो केमा त रेक रिसिभरकोमा चाहिँ अब योसँग रिफरेन्स चेन्ज गरेर मानव डिलेट भएर आएको सिग्नल होलाले जहाँ 0 क्रसओभर छ त्यहाँदेखि उसले स्टार्टअप गरेर इच एन्ड एभ्री एम्प्लिट्युडको भ्यारिएसनसँग चाहिँ उसले के गर्नु भयो त कम्पेयर गर्ने हो तर अहिले मैले यहाँ देखाएको एनालग डोमेनमा हो यो सबै के हुन्छ भन्दाखेरि चाहिँ नि बिट डोमेनमा हुन्छ है यसमा चाहिँ नि बिट बाई बिट कम्प्यारिजन अथवा कोरिलेट गरिराखेको हुन्छ है अनि कोरिलेसन गर्दाखेरि चाहिँ नि द्याट इज 0 to 1 सम्म मात्रै हुन्छ त्यो कोरिलेसन कोफिसिएन्ट द्याट मिन्स 0 मिन्स नथिङ विल बी म्याच्ड एन्ड 1 मिन 100% है के भनेको 0 देखि 0.1 0.2 हुँदै 1 सम्मको हुन्छ कोरिलेसन कोफिसिएन्ट चाहिँ नि अब जति डेभिएसन छ त्यो डेभिएसन चाहिँ नि यसरी वेटको फर्ममा आउँछ यदि यो ओरिजिनल सिग्नलबाट यो डेभिएसन भएको छ भने यो ओरिजिनल सिग्नलबाट यो हाम्रो रिसिभ सिग्नल चाहिँ नि मल्टिपाथ वेभ चाहिँ नि
डेभिएट भएको छ भने त्यो चाहिँ सबै यस्तो वेटको फर्ममा आउँछ Z1 Z2 Z3 डट ZM भएर आउँछ हैन। अब त्यो डेभिएसन चाहिँ फेरि के हुनसक्छ भन्दाखेरि चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ। पोजिटिभ डेभिएसन पनि हुनसक्छ यो हैन, अथवा नेगेटिभ डेभिएसन पनि हुनसक्छ। कहिलेकाहीँ यसको एम्प्लिट्युड भन्दा बढी रिसिभ भयो भने द्याट इज पोजिटिभ डेभिएसन भयो। ओरिजिनल सिग्नलको एम्प्लिट्युड भन्दा लेभल डाउन भएर तपाईँको सिग्नल आयो भने द्याट इज नेगेटिभ डेभिएसन भयो है। सिम्पली तरिकाले त्यसले प्लस र माइनस गरेको रिफरेन्स लेभलभन्दा माथि आयो भने द्याट इज प्लस, कम तलतिर आयो भने द्याट इज नेगेटिभ भनेर त्यो डेभिएसन पोजिटिभ र नेगेटिभ हुनसक्छ। द्याट मिन्स यो Z1 Z2 Z3 चाहिँ नि पोजिटिभ पनि हुनसक्छन् नेगेटिभ पनि हुनसक्छन् कि होइन। अब सबै अथवा यसलाई सिम्पली के भनौँ भन्दाखेरि यो डेभिएसनलाई सिम्पली एउटा इरर भन्ने हो। कोरिलेटरले सिम्पली एउटा इरर पत्ता लगाउँदो रहेछ भनेर भनेको। त्यो न्युमेरिकल मेथडमा हामीले गरेकै जस्तो त्यो इरर भनेको पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ हो। त्यो चिजलाई चाहिँ नि यो अल्फा1 अल्फा2 अल्फा एमले चाहिँ नि के गर्ने हो भन्दाखेरि चाहिँ नि यो सम अफ स्क्वायर अफ इरर निकाल्ने हो क्या। एभरेज सम अफ स्क्वायर अफ इरर्स निकाल्ने हो क्या। द्याट इज Z1लाई स्क्वायर गरिसकेपछि चाहे त्यो पोजिटिभ होस् चाहे त्यो नेगेटिभ होस् है, नेगेटिभ अथवा पोजिटिभ जे भए पनि स्क्वायर गरेर अनि डिभाइडेड बाई त्यसको एभरेज हेर्नु त कति छ। यो डिभाइड Z1 को स्क्वायर डिभाइडेड बाई यस्ता कोरिलेसन कोएफिसिएन्टहरु कति छन् यहाँदेखि यहाँसम्म, सबैको समेसनको गरेर एभरेज निकालेको यो चाहिँ नि है। एभरेजिङ निकालिसके पछाडि यो एभरेज यो एभरेज यो एभरेज यो एभरेज निकालिसकेपछि टोटल इरर कति रहेछ त यो सबै यहाँबाट थाहा हुन्छ है। 1/2 प्लस 1/3 प्लस 1/4 गर्दाखेरि यो सबैको वेट कति आउँदो रहेछ त यहाँ उसले समेट गर्छ। त्यो समेट गरेको चाहिँ नि द्याट इज Z ड्यास हो है। अब समेट गरेको इरर आइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अब बिट बाई बिट उसले कम्पेयर गर्न थाल्छ। यो भनेको 0 देखि T भनेको चाहिँ नि एउटा टाइम इन्टरभलसम्मको हिजो मैले भनेको थिएँ। यहाँबाट उसले के गर्यो त 0 देखि T सम्मको यो समेट भनेको चाहिँ नि कति आउँदो रहेछ त इरर भनेर उसले 0 देखि टाइम T अथवा एउटा बिट इन्टरभल अथवा चाहिँ नि चिप इन्टरभल भनेर भन्छ यसमा। त्यो चिपको कुराहरू चाहिँ पछि आउला हाम्रो त्यो सिडिएमए पढ्दाखेरि पछि गरौँला। चिप इन्टरभलमा चाहिँ उसले के गर्छ त समेट गर्छ। त्यो समेट गरिसके पछाडि त्यसको लेभल चाहिँ नि, किनभने बिट चिप अथवा बिट लेभलमा त सिम्पली यही हुन्छ। चिप भनेको अरू केही पनि होइन, यो बिट लेभल यदि टिबी ड्युरेसनको छ भने यो चिप ड्युरेसन भनेको चाहिँ टिसी भनेको चाहिँ कस्तो हुन्छ भने एकदमै सानो के। अहिले यति मात्र बुझ्नु होला, एकदमै सानो ड्युरेसनको हुन्छ, त्यसलाई चिप रेट भन्छ। जस्तै यसलाई हामीले यहाँनिर यो बिट रेट भन्छौँ भने यसलाई चिप रेट भन्छौँ क्या। चिप रेट चाहिँ नि फार मोर तपाईँको के हुन्छ नि हायर देन तपाईँको बिट रेट हुन्छ। त्यो भनेको मतलब 1 सेकेन्डमा जस्तै यहाँनिर एउटा बिट आइरहेको छ भने यहाँ 1 सेकेन्डमा तपाईँको 100वटा बिटहरू एराइभ हुन्छन्। द्याट मिन्स चिप रेट आर भेरी भेरी स्मल, द्याट इज वाइ द ट्रान्समिसन इज भेरी फास्ट है। त्यो चिप रेटमा कम्पेयर गरिसके पछाडि यो चिप रेटको यो लेभल छ नि, यो लेभललाई चाहिँ उसले अब यहाँबाट कम्पेयर गर्छ, वेदर इट इज 1 अर हाई लेभल होइन, अथवा चाहिँ नि लो अथवा चाहिँ नि 0 भनेर भन्न खोजेको। त्यो चाहिँ नि कम्पेरेटरले काम गरेर फेरि रिकन्स्ट्रक्ट गर्ने काम गर्छ भनेर भनेको है। यो पार्टलाई चाहिँ छुटाउनु भएन। यो अल्फा भनेको चाहिँ नि त्यसको एभरेज हो, इररको स्क्वायर एभरेज हो क्या यो भनेको चाहिँ नि है। सम अफ स्क्वायर अफ इरर्सको एभरेजिङ गरेको भनेर भन्न खोजेको। यो पार्टलाई चाहिँ अब अलिकति 7 मार्क्स 8 मार्क्समा आयो भने टोटल्ली डिल गरिदिनु पऱ्यो। यसरी पोइन्ट वाइज डिल गरिदिनु होला है त। ल यस्तै अब अलिकति के अरे यो इन्टरलिभिङको कुरा पनि आउँछ यो डाइभर्सिटी टेक्निकमा। कता मैले हिजो यो अब खासै सिलेबसमा त छैन, तैपनि फेरि कहिलेकाहीँ सोधिहाल्यो भने भनेर त्यो चिजलाई अलिकति पढाउनु खोजेको मात्रै हो होइन। अब यहाँ यसको यो थ्योरिटिकल पार्ट त तपाईँले एकचोटि सर्लक्क एकचोटि स्क्यानिङ गरेर पछि एक्जाममा एपियर त हुनु होला। तर अहिले मैले बेसिकली यो इन्टरलिभिङको कन्सेप्ट चाहिँ नि कस्तो हो भनेर त्यो बुझाउनु खोजेको। यसमा चाहिँ डिफ्रेन्ट कोडर टेक्निकहरू पनि युज गरे हुन्छ, साइफरिङ टेक्निक पनि युज गरे हुन्छ, अनि अल्टिमेटली यो इन्क्रिप्सन एल्गोरिदमहरू पनि पछि यसरी नै एप्लाई नै हुने हो है। जहाँ जेसुकै भए पनि अल्टिमेट तपाईँको ग्राउन्ड रियालिटीमा हुने भनेको पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो जति पनि कुराहरू साइफरिङको कुराहरू बुझ्नुहुन्छ होला, इन्क्रिप्सनको कुराहरू, त्यो सबै कुराहरू अनि त्यो एल्गोरिदम जति पनि हुन्छ नि डेभलप भएको कुराहरू यिनीहरूकै बेस फाउन्डेसनमै डेभलप भएको हुन्छन् के। अब अहिले पछि रिफरेन्सिङमा चाहिँ यस्तो यस्तो खालको टेक्निक लगाइन्छ भनेर आइहाल्छ होइन। अब हामीले त्यो एल्गोरिदम इन्क्रिप्सन टेक्नोलोजी भनेर पढ्दैनौँ, तपाईँले क्रिप्टोग्राफीमा पढिसक्नुभयो होला, त्यसको बारेमा झन् डिटेल थाहा छ तपाईँहरूलाई।
सिम्पली अहिले चाहिँ नि जिएसएममा कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ नि पछि यो स्पिच कोडिङमा काम लाग्ने टेक्निकहरू हुन् यिनीहरू होइन। मैले पठाएको स्पिचलाई चाहिँ नि बिचमा कसैले ट्याप गरेर त्यो स्पिचलाई चाहिँ नि रिभिल गर्न नसकोस् भनेर स्पिचमा कोडिङ गराएर स्पिचलाई नै कोडिङ गराएर पठाइदिन्छ कि यस्तो खालको टेक्निकहरू हुन्छन् है। सबभन्दा पहिला च्यानलमा पठाउनुभन्दा अगाडि नै च्यानलको कोडिङ मिक्स गराएर अनि मेरो भोइसको इन्कोडेड बिटलाई चाहिँ नि के गराएको हुन्छ भन्दा मर्ज गर्छ अनि मर्ज गरिसकेपछि च्यानलमा ट्रान्समिट गराउँछ। मैले बोलेको 10101 हो भने यो मेसेज डाइरेक्टै यसरी जाँदैन। यो च्यानलमा ट्रान्समिट हुँदाखेरि यसमा लार्ज नम्बर अफ बिटहरू एड भइराखेको हुन्छ त्यो है। प्याकेट बाई प्याकेट तपाईँको हेडर फाइलहरू मिक्स हुँदै गइराखेको हुन्छ। सिम्पली टिसिपी आइपी अथवा चाहिँ नि ओएसआई रेफरेन्स मोडलमा कसरी एउटा ट्रान्समिसन इनबाट अर्को रिसिभिङ इनमा जाँदाखेरि चाहिँ नि कसरी त्यो ट्यागहरू लगाउँदै हेडरहरू लगाउँदै ट्रान्समिट हुन्छ नि अल्टिमेटली तपाईँको फिजिकल लेयरमा हो। एक्ज्याक्टली त्यस्तै मेकानिजमै अल्टिमेटली हुने भनेको ट्रान्समिसन स्किममा कि त टिसिपी आइपी कि त ओएसआई रेफरेन्स मोडलै हो है। अदर ग्राउन्डमा भन्ने हो नि टिसिपी आइपी नै हो त्यो ओएसआई भनेको पनि अलिकति लेयर आर्किटेक्चर बढाइदिएको मात्रै हो। अब इन्टरलिभिङले वाट एक्ज्याक्टली इन्टरलिभिङ डज भन्ने कुराहरू ठ्याक्कै हेरौँ न यहाँनिर है। सिम्पली तरिकाले अहिले बुझ्दाखेरि चाहिँ नि अब यहाँबाट हेर्नुहोस् त, जस्तै अब यसले के गर्यो भन्दाखेरि चाहिँ अब डाइभर्सिफिकेसन चाहिँ नि गरेकै हो। यो डाइभर्सिफिकेसनमा पनि कहिलेकाहीँ यसलाई लिने गरिन्छ होइन। कस्तो मेकानिजम हुन्छ भन्दाखेरि जस्तै मेरो 8 बिटको कोड आएको छ अरे। अहिले मैले सिम्पली एकदमै फर द सेक अफ सिम्प्लिसिटी मेरो 8 बिटको मेसेज वर्ड छ अरे है। यसलाई वर्ड भनेर भन्छ। यो वर्ड किन आउँछ भन्दाखेरि चाहिँ नि वर्ड भनेको चाहिँ नि अहिले मैले सिम्पली मेसेज भने होइन। मेरो प्योर मेसेज भनेको चाहिँ नि 8 बिटको जस्तै 11110101 भयो भने यो भनेको मेरो 8 बिटको मेसेज हो यो है। अब यो मेसेजमा मैले समथिङ हेडर फाइलहरू मिसाएँ भने द्याट इज कोडिङ मिसाएँ भने च्यानलमा पठाउनुभन्दा अगाडि नै मैले के गर्छु त अब यो चाहिँ नि मेसेज वर्ड भयो। यो 8 बिटको प्योर मेसेज वर्ड भयो होइन। अब च्यानलमा पठाउनुभन्दा अगाडि मैले यहाँनिर यसको हेडर ट्यागहरू थपिदिन्छु क्या। अब कस्तो खालको हुन्छ त्यो इधर चेक गर्ने ट्याग पनि हुनसक्छ होइन। मैले पढाएको थिएँ नि एक्चुली डेटा कम्युनिकेसनमा सिआरसीहरू पनि हुनसक्छ, साइक्लिक रिडन्डेन्सी चेक सिक्वेन्सहरू पनि हुनसक्छ, एफसिएस पनि हुनसक्छ द्याट इज फ्रेम चेक सिक्वेन्स होइन। अनि प्यारिटी बिट पनि हुनसक्छ होइन। त्यो थुप्रै तपाईँको एरर चेकिङ कोडहरू हुनसक्छन् क्या यसमा। प्लस अब तपाईँको अरू क्रिडेन्सियलहरू पनि प्लस गराएर हेडर फाइलहरू बनाउँछु। अनि त्यो एउटा के हुन्छ भन्दाखेरि चाहिँ नि अब 8 बिटमा मैले मानौँ अर्को 8 बिटै त्यस्तो खालको क्रिडेन्सियलहरू थप्यो भने 16 बिटको त्यो भनेको कोड वर्ड भयो क्या। अब कोड वर्ड भयो। यो कोड वर्ड इज के भयो त एक्ज्याक्टली डिफ्रेन्सिएटेड विथ 8 बिटको मेसेज वर्ड। फरक परिसक्यो 8 बिट 16 बिटमा जाँदाखेरि होइन। अब यो चिजलाई मानौँ अब च्यानलमा ट्रान्समिट भएर गयो भने अब मैले यसलाई डाइभर्सिफाई कसरी गर्छु भने अझ च्यानलमा मैले सेक्युरिटी बढाउनको लागि कसरी डाइभर्सिफाई गर्छु भने 16वटा बिट यसरी आयो यहाँनिर हेर्नु त इनलाइन आयो होइन। एउटा कोलममा मैले राखेँ 16वटा रोको फर्स्ट कोलममा मैले यसरी राख्छु रिजाइड गर्छु यहाँनिर हेर्नुहोस् है। यहाँनिर प्रत्येक बिट फर्स्ट बिट सेकेन्ड बिट थर्ड बिट फोर्थ बिट हुँदै यहाँनिर 16 बिटहरू यसरी मैले भर्टिकल एरेन्जमेन्टमा राखेँ। द्याट इज एउटा सिङ्गल कोलममा 16वटा रोको फर्स्ट बिटमा भनेर भनौँ न, किनभने यो रो हो यो रो हो यो रो हो यो सबै रो हो। 16वटा रोको फर्स्ट स्टार्टअप द्याट मिन्स फर्स्ट कोलममा मैले के गर्छु त यसरी एरेन्ज गर्छु। सिमिलरली फेरि नेक्स्ट सिक्वेन्समा फेरि के आउँछ त अर्को 16वटा बिट आउँछ नि त। त्यो 16वटा बिटलाई फेरि मैले के गर्छु भन्दाखेरि चाहिँ नि यसरी नै फेरि राख्छु यहाँनिर 1 2 होइन 3 4 गरेर फेरि अर्को 16वटाको यहाँनिर बनाएँ मैले है। यो 16वटाको फेरि अर्कोनिर बनाएँ। फेरि यो त अब सिरियल कम्युनिकेसन च्यानलमा आउँदाखेरि त सबै सिरियल कम्युनिकेसन तपाईँको बिट एराइ पनि हो। त्यो भनेको मतलब एउटा वर्ड पछाडि अर्को वर्ड त कन्टिन्युस एराइ भइरहन्छ नि त होइन। अब कतिसम्म गर्ने भन्ने कुराहरूको यो भनेको ब्लक इन्टरलेभलको साइजमा फरक पर्छ क्या। जस्तै अहिले 16x16 भन्यो भने यो 16x16को ब्लक इन्टरलेभल छ भने यसले यस्तो सिक्वेन्सहरू 16वटा उसले सपोर्ट गर्न सक्नुभयो। फेरि यहाँबाट अर्को 1 2 3 4 5 6 यस्तै खालको कहाँसम्म जान सक्छ त यो अर्को 16वटासम्म जान सक्छ 1 2 3 4 डट गरेर यो पनि 16वटा। द्याट इज यो 16वटा कोड वर्डलाई मैले यसरी भर्टिकल्ली के गरेँ त एरेन्जमेन्ट गरेँ। अब यहाँ गर्दाखेरिलाई मानौँ यो भनेको चाहिँ नि 0 1 1 1 1 1 0 1 आएर है गर्दाखेरि अब यहाँनिर हेर्नु त यो 0लाई यहाँ के गर्यो त यसले यहाँ राख्यो।
त्यस पछाडि 1 1 1 अन्तिममा आएको यो 1 पनि यहाँ आएर बस्यो नि हैन। सिमिलरली अर्को कोड वर्डको पनि यस्तै खालको हुन्छ, जस्तै 0 पनि आउन सक्ला अथवा 1 पनि आउन सक्ला। यहाँ 1 भयो 1 0 1 0 यस्तै यस्तै एरेन्जमेन्ट भयो। अब यति ब्लक इन्टरलिभरले अब के गर्छ भन्दाखेरि चाहिँ नि इन्टरलिभको मिनिङ चाहिँ अब एक्ज्याक्टली यहाँनिर के हो भने प्रत्येक बिटको यहाँनिर हेर्नुहोस् यहाँ प्रत्येक बिटलाई यसरी भर्टिकल एरेन्जमेन्ट गरिसके पछाडि अब यो बिटलाई चाहिँ नि उसले के गरिदिन्छ त रिसिभर इनमा पठाइदिन्छ। यति बिटको कम्युनिकेसन 16x16 कै छ यो छ न त। तर यहाँ के गर्यो त अब आउँदाखेरि मेरो ब्लक चाहिँ नि यसरी आएर भर्टिकल्ली एरेन्जमेन्ट भएर बसेको थियो। तर इन्टरलिभ गरेर अब मैले के गर्छु त यो बिटलाई चाहिँ नि पठाइदिन्छु। यो 16 बिटलाई चाहिँ नि पठाइदिन्छु। यो 16 बिट त के हो त यो मेसेजको त होइन नि त। यो मेसेजको यो पार्टमा के छ त यो 0 मात्रै छ यहाँनिर। अर्को फेरि यस्तै 16 बिटको के छ त अर्को 1 भन्ने चिज मात्रै छ यसमा यो सेकेन्डमा एन्ड सो अन भनिसकेपछि यहाँ जाँदाखेरि त कति स्क्रैम्बल भयो तपाईँको कोडै कति स्क्रैम्बल भयो 0 0 0 0 समथिङ डट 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 1 0 1 0 त्यस्तै एउटा 16 बिट कुनै एउटा स्क्रैम्बल कोड ऱ्यान्डमली जेनेरेट भइदिन्छ क्या। यो भनेको चाहिँ के हो भने 16x16 भन्नुको मतलब चाहिँ मैले 16 एउटा कोड वर्डलाई चाहिँ नि 16 × 16 भनेको सिम्पली यताबाट आउँदाखेरि अर्को 16 एउटा फर्ममा चाहिँ नि के गर्यौँ त स्क्रैम्बल बनाइदिउँ भन्न खोजेको। जति 16 एउटा कोड वर्ड आएको थियो त्यसलाई अर्को डिफ्रेन्ट 16 वटा वर्डमा चाहिँ के गर्यो त कन्भर्ट गर्यो अथवा डाइभर्सिफाई गर्यो भनेर भन्न खोजेको है। अब यो कसरी इन्टरलिभ गराएको छ भन्ने कुरो चाहिँ ठ्याक्क बुझ्नु पर्यो। अब रिसिभिङ साइडमा जाने बित्तिकै फेरि यसलाई के गर्छ त नि इन्भर्स इन्टरलिभ गरेर फेरि यही फर्ममै लाउँछ क्या। त्यो गरिसके पछाडि फेरि के हो त रिकन्स्ट्रक्ट हुन जान्छ। अब यो सिग्नललाई फेरि अब यसबाट ट्यागहरू हटाउँदै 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 फेरि ओरिजिनल मेसेज सिग्नल रिकभर हुन्छ भनेर भन्न खोजेको। यसलाई चाहिँ के भन्छ भने ब्लक इन्टरलिभल टेक्निक भनेर भन्छ क्या। एकदमै पपुलर हो यो इन्टरलिभल भनेको लिभर भनेको एकदमै पपुलर टेक्निक पनि हो है यस्तै खालको। अनि अर्को एउटा मोस्ट पपुलर चाहिँ नि यो खासै त्यति बुझ्न त्यति गाह्रो भएन होला तपाईँहरूलाई। अर्को एउटा पार्ट चाहिँ नि के छ भने अर्को कन्भोल्युसन कोडर भन्ने पनि छ। अब यो कन्भोल्युसन कोडर भनेर चाहिँ नि फेरि अलिकति रमाइलो पार्ट छ। एउटा एक्जाम्पल पनि मैले सेट गरेको छु होइन। अब जति एउटा तपाईँको बिट छ जति यहाँनिर हेर्नुहोस् है यहाँ जस्तै मेरो 101 भनेको 3 बिट छ अरे मानौँ है। यो 3 बिट छ भने तपाईँसँग कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 3वटा सिफ्ट रेजिस्टरहरू युज गर्छ क्या यसले एसआर है। एसआर जति बिटको तपाईँको मेसेज वर्ड छ अथवा यो कोड वर्ड छ नि त हाम्रो च्यानलमा आउने त यो कोड वर्ड हो यो होइन। यदि मेसेज बिट चाहिँ नि एम ओडको हो अनि कोड बिट चाहिँ तपाईँको एन ओड हो भने एन भनेको अलवेज ग्रेटर देन मेसेज बिट हुन्छ है, किनभने यसमा सेक्युरिटी क्रिडेन्सियल थपेको पनि हुन्छ। अब यहाँनिर मैले के गर्नु खोजेँ त यहाँनिर हेर्नुहोस् त जस्तै के बिटको रहेछ यो के डाटा बिट्स रहेछ यो के डाटा बिट्स चाहिँ अब के गर्छ त भन्दाखेरि यसरी नै कतिचोटि आउँछ मैले एराइभ गर्छ भनेर भनेको थिएँ नि। अहिले यो 16 चोटि एराइभ भयो नि 16 चोटि एराइभ भयो नि यो एनवटा स्टेज भनेको चाहिँ नि त्यो 16 वटा एन इक्वल टु चाहिँ नि 16 एउटा भयो भनेर भन्न खोजेको। अब तपाईँले यहाँनिर के गर्नुहुन्छ भने यो ब्लक लगाउने भनेको चाहिँ नि यो भनेको चाहिँ मोडुलो टु एडर यो जहाँ जसरी पनि गर्न सक्नुहुन्छ यो तपाईँले। अहिले एउटा दुईवटा एनवटा मोडुलो टु एडरहरू हामीले राखेको छौँ होइन। यो मोडुलो टु एडर भनेको अहिले म एक्जाम्पलमा अहिले गराउँछु तपाईँहरूलाई। यो मोडुलो टु एडरै हो एकदमै खतरा। यो बिट प्रोसेसिङमा मोडुलो टु एडर इज द वान अफ द फाइनेस्ट एउटा मेथड है। यो पछि अहिले सिडिएमएमा ठ्याक्क तपाईँलाई रिकन्स्ट्रक्ट भइहाल्छ यस्तो चिजहरू किन मैले भनिराखेको छु भनेर। मोडुलो टु एडर भनेको अरू केही पनि होइन, सिम्पली यदि दुईवटा बिटको एडिसन सेम बिटको एडिसन छ भने त्यसको आउटपुट त्यही नै हुन्छ। जस्तै 1 र 1 को आउटपुट छ भने जहिले पनि त्यसको के हुन्छ त 0 हुन्छ क्या। सेम बिटको एडिसनमा त्यसको आउटपुट जहिले पनि 0 हुन्छ। अब 0 + 1 भयो भने चाहिँ सिम्पली 1 भयो अथवा 1 + 0 भयो भने सिम्पली 1 भयो। तर सेम बिटको एडिसनलाई चाहिँ उसले जहिले पनि के गर्छ त 0 बनाउँछ भनेर भन्न खोजेको है। यो जर गेट हो क्या, एक्ज्याक्टली जर गेट नै हो त्यो। अनि यहाँ अब मैले के भन्न खोजेको भने यो मोडुलो टु एडर तपाईँले जहाँ जसरी तपाईँको डिजाइन आफैले डिजाइन गर्नु हो भने जस्तै मैले एउटा डिजाइन गर्दाखेरि मैले 2-3टा मोडुलो टु एडर राखेँ र तपाईँलाई मैले कुनै पार्टिकुलर एकजनालाई बनाउन दिएर तपाईँले 4वटा 5वटा राख्नुभयो भने मेरो कोडेड भर्सन भनेको अर्कै हुन्छ क्या। जस्तै यहाँ 16x16 तपाईँको इन्टरलिभ गर्दाखेरि अर्कै भर्सन आयो नि। जस्तै तपाईँले यहाँनिर के गर्नुहुन्छ भने एउटै कोडलाई पनि जस्तै 101 अहिले मेरो ओरिजिनल मेसेज बिट हो भने यही कोडलाई पनि मैले के गर्न सक्छु त यो स्किममा यहाँनिर हेर्नुहोस् त यो स्किममा मैले यो कोडरमा पठाएँ एज अ होल। यो त अब कन्भोल्युसन कोडर भयो।
यो कन्भोल्युसन कोडरको इनपुट साइडमा पठाएँ भने मैले र पार्टिकुलरली कुनै तपाईँ एकजनाले गर्नुभयो भने पनि यो 101 लाई डिफ्रेन्ट बिटमा मैले कन्भर्ट गर्न सक्छु क्या। जतिवटा मोडुलो टु एडर राख्नुभयो त्यो मोडुलो टु एडरले एउटा बिटलाई यहाँ अहिले मानौँ न 3टा छ अरे मानिदिउँ है, 3टा मोडुलो टु एडर छ भने एउटा बिटलाई उसले 3 बिटले रिप्रेजेन्ट गराउन सक्छ। एकदमै रमाइलो खालको छ यो। एउटा बिटलाई उसले 3 बिटले त्यो 3 बिट भनेको जे पनि हुनसक्छ, फेरि ऱ्यान्डमै हुनसक्छ। यो 1 भनेको चिजलाई अब 111 ले पनि रिप्रेजेन्ट गरिदिन पनि सक्छ। यो 0 भनेकोलाई 010 ले रिप्रेजेन्टेसन गराइदिन पनि सक्छ। फेरि फर्दर 1 लाई यो 111 नै हुनुपर्छ भन्ने होइन, 100 ले पनि रिप्रेजेन्ट गराउन सक्छ। त्यो एकदमै ऱ्यान्डम नेचरको हुन्छ क्या। यसरी नै हो तपाईँको यो ऱ्यान्डम कोडहरू जेनेरेट हुने भनेको। यो सिडिएमए टेक्नोलोजीमा एकदमै काम लाग्छ पछि है, यो पार्ट चाहिँ नि, यो स्युडो नोइज चाहिँ नि। अब यो चाहिँ कसरी हुँदो रहेछ एकचोटि हेरौँ भनेर यहाँनिर मैले एउटा सानो एक्जाम्पल पनि लेखेको छु यहाँ हैन। जस्तै यहाँनिर हेर्नुहोस् त, अब यहाँ देखाउनु मात्रै खोजेको है, मसँग चाहिँ 3 बिट मात्रै छ है। लेट अ कन्भोल्युसन कोड विथ नम्बर अफ शिफ्ट रेजिस्टर n इक्वल टु 3 छ। यो एउटा, दुईटा र 3टा मात्रै छ मसँग। अनि मैले नम्बर अफ मोडुलो टु एडर यसलाई y भनेर रिप्रेजेन्ट गरेँ, द्याट इज 2वटा मात्रै टेकन छ एज एन एक्जाम्पल है त। एउटा, दुईटा मात्रै छ। एकछिन हेर्नुहोस् है, त्यो अघि मैले भनेको कुरालाई ठ्याक्कै अलिकति रियलाइज गरौँ कस्तो हुँदो रहेछ कोडिङ भनेर देखाउनु मात्रै खोजेको है। कन्भोल्युसन कोडरले कसरी गर्दो रहेछ त्यो कोडिङ भनेर देखाउनु खोजेको। अब फर ए मेसेज ओड भनेर भन्छ 11010 छ है यहाँनिर, 11010 छ। द्याट इज 11010 लाई इच बिटलाई मैले अहिले के गरिरहेको छु त 2 बिटले रिप्रेजेन्ट गरिरहेको छु। 2 बिट किन आयो भन्दाखेरि मैले 2वटा मोडुलो टु एडर युज गरिराखेको छु। अझ तपाईँले अर्को एउटा मोडुलो टु एडर गर्नुभएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ नि एक बिटलाई उसले 3वटा बिटमा रिप्रेजेन्ट गर्थ्यो के। अब यहाँनिर हेर्नुभयो भने 1 भनेको के छ, 11 रिप्रेजेन्ट गरिरहेछ। तर फर्दर अर्को फेरि 1 लाई उसले के रिप्रेजेन्ट गरेको त 00 क्या। हाउ डिफ्रेन्ट इट इज। यहाँनिर हेर्नुहोस् त, यति भइसकेपछि त यो त एकदमै कन्फ्युज हुन्छ नि त। जसले तपाईँको क्र्याक गर्न खोज्छ नि त कोडहरूलाई, स्क्रैम्बलिङ गरेर क्र्याक गर्न खोज्छ नि त, त्यो क्र्याक गर्दाखेरि एकदमै कन्फ्युजन एराइज हुन्छ क्या। त्यही भएर यो क्र्याक गर्न त्यति सजिलो छैन। 1 भन्ने चिज एकचोटि कोडिङ हुँदाखेरि 11 छ, फेरि त्यही 1 लाई मैले कोडिङ गर्दाखेरि त्यो अर्को 00 मा गइरहेको छ। फेरि अर्को यतातिरको 1 हेर्नुभयो भने यहाँनिर 01 मा छ क्या। भनेपछि कतिको डिफ्रेन्सेस हुँदो रहेछ क्या। त्यो पार्ट चाहिँ नि यसरी हाइलाइट हुँदै हुँदै आउँछ क्या। अब यो कसरी काम गर्छ यहाँनिर हेर्नुहोस् त। अहिले मैले सिम्पली के गरेँ भन्दाखेरि चाहिँ नि 3वटा शिफ्ट रेजिस्टरको काम गरेँ हैन। अब यहाँनिर के छ भन्दाखेरि यो 3 बिटकोमा चाहिँ नि के गर्ने भन्दाखेरि अहिले सिम्पली यहाँनिर हेरौँ मात्र है कस्तो खालको हुँदो रहेछ भनेर मैले देखाउनु मात्रै खोजेको है। अब मेसेज वर्डहरू चाहिँ नि अब यहाँबाट एराइभ हुँदाखेरि यो जस्तै 0 1 0 जे पनि एराइभ हुन सक्छन् है। अब यसले कताबाट गरेछ ठ्याक्क मलाई थाहा भएन, यो मैले पनि रिकल गर्नुपर्छ। जस्तै यतापट्टिको लास्ट बिट अथवा यो फर्स्ट बिटलाई हामीले 3टा बिटलाई लिउँ न त है। यो भनेको 110 होला अरे है, मैले यहाँनिर राखेँ सिम्पली, किनभने 3वटा बिटको छ। अहिले लेख्नु पर्यो भने 110 मैले 3वटा बिट एराइभ हुँदाखेरि यहाँ पछि सिफ्ट हुन्छ। यो सिफ्ट हुँदाखेरि अर्को बिटहरू आउँदै जान्छ है, केही पनि गाह्रो चाहिँ पर्दैन है। अब यो मोडुलो टु एडर मैले यसरी एरेन्ज गरेको छु नि। अब तपाईँलाई फ्रिडम हुनुहुन्छ क्या, तपाईँ फ्री हुनुहुन्छ, तपाईँलाई जसरी एरेन्ज गरे पनि हुन्छ। जस्तै मैले यो 1 नम्बरको मोडुलो टु एडरमा यहाँनिर हेर्नु त, यो बिटलाई पनि ल्याएको छु, यो बिटलाई पनि ल्याएको छु, अनि यो बिटलाई पनि ल्याएको रहेछु। तर 2 नम्बरको मोडुलो टु एडरमा 1 र 2 लाई मात्र ल्याएको रहेछु। फेरि 1 र 2 र 1 लाई मात्र ल्याएको रहेछु। तपाईँले यहाँ यसमा 3 पनि जोड्नु भए पनि हुन्थ्यो हैन। अथवा यहाँ अब यस्तो बिटहरू त अब तपाईँको अर्को 4 5 6 7 हो, त्यो के बिट त हुनसक्छ नि। त्यो जहाँबाट जसरी तपाईँले 10वटा बिटलाई एउटा मोडुलो टु एडरमा ल्याए पनि हुन्छ, 8वटालाई मात्र ल्याए पनि हुन्छ, 6वटालाई मात्र ल्याए पनि हुन्छ। तपाईँको डिजाइन कस्तो हो तपाईँले त्यही अनुसारै बनाउनुहोस् भनेर भन्नु खोजेको के। त्यस्तो खालको है। अब काम चाहिँ नि कसरी गर्छ अब सिम्पली यहाँनिर हेर्नुहोस् है। सिम्पली अब कसरी हेर्ने भने यहाँबाट ल, अब जस्तै मैले अहिले सिम्पली यताबाट गरेँ, यो 010 यतापट्टिको बिट एराइभ गराएर चाहिँ उसले हैन। मैले अलिकति हिसाब गरेर हेरेँ, 010 यतापट्टिको बिट एराइभ गराएको छ। तर केही फरक परेन, हामीले यतातिरबाट नै गरौँ, यही अगाडिकै 110 लाई गरेर हेरेर गरे पनि केही पनि फरक पर्दैन है। यहाँ मैले लेखिसकेको छु। अब जस्तै 1 आयो भने यो मोडुलो टु एडरमा यहाँबाट 1 आयो, यहाँबाट 1 आयो, अनि यहाँबाट 0 आयो। 1 र 1 को उसले के गर्यो त 0 बनायो, अनि 0 + 0 फेरि के हुने भयो त 0 हुने भयो। यसको आउटपुट 0 हुने भएछ। बुझ्नुहोस् है, यहाँनिर यो 1 छ,
यो 1 भइहाल्यो मोडुलो 2 एडरमा 1 सँग अर्को 1 जोड्यो 1 + 1 जहिले पनि 0 हुन्छ मोडुलो 2 एडरको कन्सेप्ट द्याट इज जर गेट हो त्यो हैन अनि फेरि अर्को 0 पनि छ भनेपछि 0 मा फेरि +0 जोड्दाखेरि के भयो त यो 1 मोडुलो 2 एडरको चाहिँ नि आउटपुट भनेको सिम्पली 0 भयो भन्न खोजेको सेम केसमा यतातिरबाट के आयो यसमा त 2 छ के रे 2 नम्बरकोमा त दुईटा मात्रै इनपुट छ द्याट इज यसबाट 1 आयो अनि अर्कोबाट पनि 1 आयो 1 + 1 भनेको 0 भयो यो पनि यसको आउटपुट पनि 0 भयो द्याट मिन्स अहिले यसको 1 लाई चाहिँ नि मैले यताबाट पठाएँ भने त्यो भनेको चाहिँ नि 0 0 आउटपुट हुँदो रहेछ भनेर भनेको यस्तो खालको पो हुँदो रहेछ मैले यताबाट एराइभ गराएको छु है बिटलाई यताबाट एराइभ गराएको छु है के पनि फरक पर्दैन त्यो भनेपछि एकचोटि एक स्टेप गरिसके पछाडि के हो त सक्यो यो कुन चाहिँ बिटलाई कसरी उसले एड गर्यो भनेर त्यो पार्ट चाहिँ नि ठ्याक्क सक्यो है अब सिमिलरली फेरि के हुन्छ भन्दाखेरि अब एकचोटि गरिसकेपछि यो शिफ्ट हुन्छ यो कुनै एउटा स्टेज हो यो हैन 110 भनेको कुनै एउटा स्टेज हो यो घुम्न त अब कतिचोटि घुम्छ कति 1 2 3 4 5 6 वटा छ भनेपछि 6 त्यहाँ 18 चोटि घुम्छ यो है अब यहाँबाट आउँदाखेरि अब 110 आएपछि अर्को एउटा 1 थप्यो यहाँनिर हेर्नुस् है यहाँ 110 पछाडि अर्को एउटा 1 थप्यो साइक्लिक उसमा जान्छ यो जाँदाखेरि 111 हुने भयो यो 0 चाहिँ पछाडि धकेल्यो सिमिलरली फेरि अर्को 111 आउने भयो यो इन्ट्री हुने भयो यताको यता जाने भयो यताको यता शिफ्ट रेजिस्टरको कामै त्यही हो 0 तपाईको आउट हुने भयो अब फेरि त्यो केसमा 1 र 1 को के हुन्छ 0 आउँछ कि 2 आउँछ कि अब यहाँबाट हेर्ने हो क्या यो त्यही भएर एउटै बिटलाई पनि अब 0 0 पनि हुन सक्छ 0 1 पनि हुन सक्छ 0 1 1 पनि हुन सक्छ जति पनि हुन सक्छ तर कति बिट एउटा बिटलाई कति बिटमा रिप्रेजेन्ट भन्ने कुरा चाहिँ नि द्याट इज नम्बर अफ मोडुलो 2 एडरले चाहिँ नि के गर्छ त रिप्रेजेन्ट गर्छ अहिले मैले फेरि यहाँनिर अर्को एउटा मोडुलो 2 थपिदिएको भए कुनै एउटा एरेन्जमेन्ट गरेर तिनटैलाई ल्याएर यहाँनिर राखिदिएको भए अर्को एउटा बिट आउँथ्यो नि त त्यो भनेको एउटा बिट बराबर चाहिँ नि 000 अथवा 001 भनेर रिप्रेजेन्टेसन हुन्थ्यो होला हो यसरी रिप्रेजेन्ट गर्न सकिन्छ क्या यो पनि डाइभर्सिटी टेक्निकमै आउँछ यस्तो खालको यो कोडिङ गर्दाखेरि चाहिँ नि सिम्पली एउटा बिटलाई मैले कति बिटमा रिप्रेजेन्ट गराएर ट्रान्समिट गराउने भन्ने कुराहरू है तर यहाँनिर एउटा सिम्पल बिट चाहिँ नि फर्दर तपाईँको मल्टिपल बिटमा लिभरेट हुँदाखेरि चाहिँ नि पछि ब्यान्डविथको पनि प्रब्लम आउँछ होइन च्यानलमा मैले पठाउँदाखेरि कति बिट रेटमा पठाउने भन्ने कुराहरू चाहिँ नि मेजर कन्सर्न हुन्छ त्यही भएर एउटै बिटलाई चाहिँ धेरै बिटमा पनि मैले यसरी कन्भोल्युसन कोडेड गरेर पठाउनको लागि पनि द्याट इज नट भेरी सुटेबल फर द ट्रान्समिसन है अब त्यो भनेको चाहिँ फेरि अब ट्रान्समिसन लाइनमा डिपेन्ड गर्छ अब पहिलाको जस्तो कपर नेटवर्कमा अब भएको भए तपाईँको बिट रेट स्लो हुन्थ्यो हैन इभन ल्यान्ड केबलमा पनि तपाईँको 100 Mbps मात्र सपोर्ट गर्छ हैन तर अब अप्टिकल डोमेनमा गइसके पछाडि चाहिँ ब्यान्डविथको समस्या चाहिँ हुँदैन तर स्टिल अप्टिकल डोमेनको ब्यान्डविथ हामीले एचिभ गर्न सक्दैनौँ प्र्याक्टिकल्ली किनभने डिभाइसले फेरि अप्टिकल डोमेनमा काम गर्न सक्दैन ट्रान्समिसन लाइन चाहिँ तपाईँको अप्टिकल डोमेनमा हुनसक्छ तर त्यो अप्टिकल डोमेन फेरि के हुनु पर्यो त फेरि इलेक्ट्रोनिक डिभाइसेसमा आएर के हुनु पर्यो त ड्रप आउट हुनु पर्यो नि त त्यो ड्रप हुँदाखेरि चाहिँ के हुन्छ नि त्यहाँ टोटल्ली बोटलनेक हुन्छ क्या त्यही भएर ट्रान्समिसन लाइनमा ट्रान्समिट गर्दाखेरि चाहिँ नि द्याट क्यान बी एचिभेबल अप टु तपाईँको 1 Gbps टु 100 Gbps को अहिलेको डेटा रेट भनेको होइन अहिले ग्लोबल्ली तपाईँको 5G को स्पिडसम्म पुग्दाखेरि अस्ट्रेलिया युएस र क्यानाडामा ट्राई गर्दाखेरि 100 Gbps सम्मको छ 5G को स्पिड चाहिँ नि त्यतिसम्म छ आइडियल्ली है त्यो अस्ति भर्खर रिसर्चले पनि देखाउँछ त्यो तर तपाईको च्यानलबाट ट्रान्समिट हुने बित्तिकै जाने भनेको चाहिँ फेरि के हो त नि इलेक्ट्रोनिक डिभाइसेसहरुमा ड्रप हुने हो द्याट मिन्स अप्टिकल डोमेन निड्स टु बी कन्भर्टेड ब्याक इन्टु द इलेक्ट्रिकल डोमेन त्यहाँ इलेक्ट्रिकल डोमेनमा जाने बित्तिकै त्यो प्रोसेसिङ स्पिड के हुन्छ त फेरि लोअर भइ नै हाल्छ है त्यही भएर यताबाट ओभरवेल्मिङ डाटा लगेर मात्र पनि पुग्दैन उतातिर बोटलनेक भइ नै हाल्छ भन्न खोजेको यो चाहिँ नि अब हाइवेलाई चाहिँ नि सिम्पली के गर्न खोजेको भने एकदमै फास्ट बनाउन मात्रै खोजेको हो रोबुस्ट बनाउन खोजेको मात्रै हो तर प्रोसेसिङ गर्ने फेरि इलेक्ट्रिकल डोमेनमै हुन्छ है त्यस्तो पार्ट्सहरु चाहिँ यो अहिले मैले एकदमै फास्ट गरेको यो सोध्दा पनि सोध्दैन तपाईहरुलाई हैन यस्तो यस्तो कोडिङ टेक्निक पनि हुन्छ बिटलाई डाइभर्सिफाई गर्ने पनि हुन्छ टेक्निकहरु भनेर भने मैले हैन अब अघि नै मैले यो भन्दा अगाडि तपाईलाई टाइम डाइभर्सिटी पढाउँदाखेरि के भनेको थिएँ भने यो टाइम डाइभर्सिटी पढाउँदाखेरि छ नि एउटा पार्ट एकदमै इम्पोर्टेन्ट यो पछि पनि आउँछ भनेको थिएँ नि अहिले हाम्रो मोबाइल कम्युनिकेसनमा टाइम डाइभर्सिटी युज हुन्छ भनेर भनेको थिएँ द्याट इज एउटै मेसेज चाहिँ नि मल्टिपल टाइममा चाहिँ नि के गर्ने त रिपिट गरेर पठाइदिने भनेर भनेको थिएँ नि अब यो ओरिजिनल मेसेज हो यो अब यो ओरिजिनल मेसेजलाई पनि के गर्न सकिँदो रहेछ त उ त्यसरी स्क्रैम्बल गरेर कोडिङ गरेर हामीले के गर्न सक्दो रहेछौँ त डिफ्रेन्ट बिटमा त ट्राभल गर्न सक्दो रहेछौँ नि त हो त्यही चिज गर्ने चाहिँ नि यो टेक्निक भनेर भनेको क्या त्यो बिटलाई पनि
फर्दर के गर्ने त कन्भोल्युसन कोड गराएर स्क्रैम्बलिङ बनाएर लाने भन्यो। यिनीहरूलाई चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ नि इन्टरलिभिङ टेक्निकहरू भनेर भन्छ है। एउटा ब्लक इन्टरलिभिङ भनेको यही नै भइ नै हाल्यो। अर्को कन्भोल्युसन कोडर भनेको यो पार्ट भयो है। कहिलेकाहीँ सर्ट नोट्समा सोध्यो भने चाहिँ तपाईँले लेख्न सक्नुपर्छ। एन्ड दिस इज द एन्ड अफ तपाईँको इक्वलाइजेसन एन्ड डाइभर्सिटी टेक्निक। एउटा टपिक चाहिँ हाम्रो यहाँबाट सकिन्छ। यो च्याप्टर चाहिँ यसबाट सकिन्छ। यसलाई चाहिँ अलिकति रिफरेन्सिङको लागि मात्रै पढ्नु होला। यो पार्ट चाहिँ त्यति डिल गरेर एकदमै कोर इन्टेन्सिभ भएर एक्जाम ओरिएन्टेड एक्जाममा चाहिँ नपढ्नु होला है। त्यो पार्टलाई चाहिँ छाड्दिनु होला। ल अब यसैसँग छ योभन्दा अगाडि मैले सिडिएमए भनेको छु होइन। त्यो सिडिएमएको बेसिक त्यो पछि हामीले अहिले पढि नै हाल्छौँ। तर त्यो स्टार्टअप गर्नुभन्दा अगाडि एउटा यो पार्ट चाहिँ अब हामी नेक्स्ट च्याप्टरमा यसरी इन्टर हुन्छौँ है। द्याट इज मल्टिपल एक्सेस टेक्निक। पढि पनि सक्नु भएको छ यो होइन। सबै पढेरै आइसक्नु भएको छ। खासै गाह्रो छैन। आज फेरि म त्यति धेरै पनि लिँदैन। फेरि तपाईँलाई अलिकति यो च्याप्टर स्विच भयो भने अलिकति बुझ्नलाई गाह्रो हुन्छ कि। त्यही भएर अलिकति टाइममै छोड्ने ट्राई गर्छु म। मल्टिपल एक्सेस टेक्निकबाट एउटा क्वेसन चाहिँ नि स्योर हो। यो एउटा क्वेसन चाहिँ नि किनभने यो सबै कम्युनिकेसन सिस्टममा डाटा कम्युनिकेसन सिस्टममा पनि पढेर आइसकेकै चिज हो यिनीहरू। अझ डाटा कम्युनिकेसनमा त यस्तो खालको मल्टिपल एक्सेस टेक्निक भनेको चाहिँ नि म्याक प्रोटोकल भनेर भन्छ होइन। सिम्पली म्याक भनेको अर्को त्यो डिभाइसको म्याक भन्न खोजे होइन। मल्टिपल एक्सेसलाई एसी लेख्ने चलन छ क्या। त्यही भएर म्याक प्रोटोकल भनेर पनि पढ्नुभयो होला थुप्रै होइन। त्यस्तो टाइपले अब अहिले चाहिँ नि हाम्रो इन जनरल ब्रोड सेन्समा कसरी सब्सक्राइबरले चाहिँ नि मल्टिपल एक्सेस गरिराखेका हुन्छ सर्भिसहरू भनेर त्यो चिजलाई चाहिँ नि हेर्न खोजेको मात्रै हो। यो च्याप्टरसँग डिल गर्ने पार्ट भनेको चाहिँ नि त्यही नै हो है। अब नर्मल्ली हाम्रो च्यानल भनेको जहिले पनि के हुन्छ अथवा फ्रिक्वेन्सी भनेको जहिले पनि स्कार्स हुन्छ, लिमिटेड हुन्छ। अनि धेरै लिन पर्यो भने एन्ड द्याट विल बी भेरी कस्टली। त्यो पनि हो फेरि है। त्यही भएर सकेसम्म मिनिमम नम्बर अफ च्यानललाई चाहिँ नि म्याक्सिमम नम्बर अफ युजरमा चाहिँ नि के गर्नु पर्यो तपाईँले डिस्ट्रिब्युट गर्न सक्नु पर्यो। एन्ड द्याट इज द बेस्ट इफिसियन्ट युटिलाइजेसन अफ च्यानल है इन एनी टेक्नोलोजी डिप्लोइमेन्ट। त्यो गर्नुपर्ने त्यो यो चिज यो स्टेटमेन्ट चाहिँ नि तपाईँले यो जहाँ राख्नुभयो भने पनि द्याट विल बी कम्प्याटिबल है। त्यस्तो खालको हो यो। जहिले पनि के अरे हाम्रो ब्यान्डविड्थ चाहिँ नि जहिले पनि एकदमै स्कार्स हुन्छ है। अथवा चाहिँ नि लिमिटेड हो। ब्यान्डविड्थ भनेको चाहिँ नि एउटा लिमिटेड रिसोर्सेस हो। त्यो लिमिटेड रिसोर्सेसलाई चाहिँ नि कसरी म्याक्सिमम युटिलाइजेसन गरेर म्याक्सिमम नम्बर अफ युजरसँग पुर्याउने भन्ने कुराहरू मात्रै हो। तपाईँले इच एन्ड एभ्री कल अ सब्सक्राइबर इनिसिएटेड विल कन्ज्युम ए ब्यान्डविड्थ अल्टिमेटली। त्यो चाहिँ नि अल्टिमेटली पुग्ने भनेको त्यो फिजिकल ब्यान्डविड्थै उसले कन्ज्युम गर्ने हो है। ल त्योभन्दा अगाडि अब यो मैले यो पार्ट चाहिँ नि यसमा ठ्याक्कै पर्दैन जस्तो लाग्छ मलाई होइन। यो डुप्लेक्सिङ टेक्निक चाहिँ यो म्याकमा पर्दैन होइन। अनि तर अलिकति फर्मल्ली लेख्नको लागि चाहिँ किनभने यो कन्सेप्ट अब डाउनलिङ अपलिङ भनेको चाहिँ हाम्रो कन्सेप्ट अब सुरुदेखि नै पढ्दै आइसकेका छौँ होइन। तर पढ्दै आउँदाखेरि चाहिँ नि सिम्पली यो भनेको यसलाई अलिकति फर्मल्ली लेख्नको लागि चाहिँ नि अथवा अर्गनाइज वेमा अलिकति फर्मल्ली के गरी एक्जाममा सोधिहाल्यो भने पनि त्यो लेख्नको लागि चाहिँ नि हामीले के गरे भन्दाखेरि चाहिँ एउटा टपिक मैले डिफाइन गरिदिएको। त्यो टपिकलाई मैले यही च्याप्टर 7मै मैले के गरिदिएको त मिसाइदिएको मात्रै हो कि है। तर यो डुप्लेक्सिङ टेक्निक भनेको चाहिँ नि ठ्याक्क यो मल्टिपल एक्सेस टेक्निकबाट चाहिँ फरक हो फेरि है। यो म्याकमा अथवा चाहिँ मल्टिपल एक्सेस टेक्निकमा आयो भने आउँदैमा यो भनेको चाहिँ नि यो डुप्लेक्सिङ टेक्निक भनेर नबुझ्नु होला। पछि यो म्याक भनेर सोद्धाखेरि यो डुप्लेक्सिङ भनेर चाहिँ नलेख्नु होला है। अहिले मैले रिभ्यू भनेर मात्रै लेख्दैछु नि त, ओभरभ्यू भनेर लेख्दैछु नि त अगाडि के गरेको भनेर। यसबाट कन्सेप्ट कसरी फ्रिक्वेन्सी डोमेन र टाइम डोमेन चाहिँ नि कसरी डिस्ट्रिब्युट हुँदो रहेछ भनेर देखाउन खोजेको। अनि त्यसकै कन्सेप्टकै बेसिसमा चाहिँ नि अनि म्याकलाई पढ्ने भनेर देखाउन मात्रै खोजेको मैले चाहिँ है। ल हेर्नुहोस् है यो कहिले अब डुप्लेक्सिङ त सोधि नै रहन्छ होइन। नसोधे पनि त्यो भनेको तपाईँले जहाँ पनि जुनसुकै एक्सप्लेनेसनमा पनि त्यो मिसाउनु पर्छ होइन। अपलिङ डाउनलिङ भन्ने कुराहरू होइन। अब त्यसमा चाहिँ नि डुप्लेक्सिङ टेक्निकहरू कस्तो खालको हुँदो रहेछ जहाँ पनि मिसाउनु पर्छ तपाईँले। यो नपढे पनि मिसाउनु पर्छ। अब एक्ज्याक्टली यही नै सोध्यो भने त वाट इज डुप्लेक्सिङ टेक्निक एन्ड इट्स टाइप भनेर सोध्यो भने त यो त लेख्न परिहाल्यो होइन। यहाँनिर मैले 3टा पार्ट देखाइदिएको छु तपाईँहरूको लागि। अब यहाँनिर के छ भन्दाखेरि डुप्लेक्सिङ भनेको अरू केही पनि होइन, एउटा टु वे ट्रान्समिसन स्किम हो यो होइन।
यो भनेको चाहिँ नि एक्ज्याक्टली टु वे ट्रान्समिसन टेक्निक हो। अझ योभन्दा अगाडि मैले कन्सेप्ट अलिकति देखाउनु पर्यो भने ट्रान्समिसनको स्किमै हो यो भनेको चाहिँ नि। सिम्प्लेक्स पनि हुनसक्थ्यो होइन, एउटा सिम्प्लेक्स हुनसक्छ, अर्को डुप्लेक्स हुनसक्छ, त्यति हो, अरू केही पनि होइन। यो चाहिँ ट्रान्समिसनको स्किम मात्रै हो क्या। अनि यो डुप्लेक्समा पनि अर्को पनि हुनसक्छ, एउटा हाफ डुप्लेक्स पनि हुनसक्छ होइन, हाफ डुप्लेक्स पनि हुनसक्छ, अर्को फुल डुप्लेक्स पनि हुनसक्छ है। यो पार्ट चाहिँ अब यसमा चाहिँ नि के छ भन्दाखेरि चाहिँ अहिले हामीले पढिरहेको डुप्लेक्सिङ चाहिँ द्याट इज फुल डुप्लेक्सिङ हो, एउटा फुल डुप्लेक्सिङ मेथड हो। यो सिम्प्लेक्स भनेको चाहिँ नि वान वे कम्युनिकेसन मात्रै हो है, सिम्पली वान वे कम्युनिकेसन मात्रै हो। जस्तै टिभी ब्रोडकास्ट, रेडियो ब्रोडकास्ट होइन, वान वे मात्रै हुन्छ नि, ट्रान्समिटर हुन्छ, त्यो ट्रान्समिटरले ट्रान्समिट गरिदिएको चिजहरू हामीले रिसिभ मात्रै गर्ने हो, फर्काउन पाइँदैन नि त होइन। अहिले सुनिरहेको रेडियो स्टेसन अथवा टिभी स्टेसनलाई फेरि ब्याक टु द हामीले फर्काउन पाउँदैन नि त मेसेजहरू, एन्ड द्याट इज द ब्रोडकास्टिङ है। त्यो भनेको चाहिँ नि सिम्पली सिम्प्लेक्स कम्युनिकेसन भनेको है। अर्को यो डुप्लेक्स कम्युनिकेसनमा हाफ डुप्लेक्स भनेको चाहिँ नि टु वे नै हो यो, तर यसमा चाहिँ वान वे भयो। यो हाफ डुप्लेक्स भनेको टु वे नै हो तर अल्टरनेटिभ हो क्या, टु वे अल्टरनेटिभ स्किम हो यो, टु वे अल्टरनेटिभ स्किम हो यो, 2WA है, यो सम्झिनु होला। अल्टरनेटिभ भनेको चाहिँ कस्तो भने बोथ साइडै तपाईँको हुन्छ, एउटा साँगुरो पुल जस्तो सम्झिनु होला त्यसलाई, साँगुरो एउटा ब्रिज जस्तो। अब यताबाट आयो भने पनि यो यताबाट यो गइसके पछाडि अनि बल्ल यतातिरबाट जाने के, त्यस्तो खालको है। टु वे अल्टरनेटिभ भनेको चाहिँ नि त्यस्तो खालको भयो। जान चाहिँ नि बोथ वे कम्युनिकेसन हुन्छ, तर टु एट अ टाइममा होइन कि, द्याट इज वान एट अ टाइममा भनेर भन्नु खोजेको। त्यो वाकी टकीहरू सबै यो हाफ डुप्लेक्स कम्युनिकेसनमा पर्छन् है। अनि अर्को त फुल डुप्लेक्स भने त बुझिहाल्नुभयो, द्याट इज टु वे, 2W, टु वे, द्याट इज साइमल्टेनियस कम्युनिकेसन। साइमल्टेनियस भनेको टु वे चाहिँ नि कन्कुरेन्टली, द्याट इज टु वे ब्रिजै छ हामीसँग। त्यो टु वे ब्रिजमा एउटा साइडबाट गइराखेको छ, एउटा साइडबाट आइराखेको छ, द्याट इज टु वे साइमल्टेनियस कम्युनिकेसनै हो। अनि हाम्रो जिएसएममा जति पनि यो डुप्लेक्सिङ च्यानलहरू हुन्छ नि, दे अल आर के हो त फुल डुप्लेक्स च्यानल भयो है, दे अल आर फुल डुप्लेक्स च्यानल। त्यो भनेको चाहिँ नि टु वे साइमल्टेनियस कम्युनिकेसन क्यारी आउट भइराखेको हुन्छ भनेर भनेको है। ल अब यहाँनिर मसँग यहाँनिर सब्सक्राइबर स्टेसन यहाँनिर छ। अहिले मैले यसलाई ल्यापटपले देखाएँ, एउटा ल्यापटपले त्यसलाई सिग्निफाई गरेँ। मैले के गर्छु भन्दाखेरि चाहिँ नि मैले कुनै पनि यो अब यहाँनिर यो कुनै एउटा टेलको अपरेटरले इस्ट्याब्लिस गरेको यो भनेको चाहिँ नि के हो त कम्युनिकेसन के अरे प्लेटफर्म हो। अब यसको पछाडि त कस्तो कस्तो खालको हुँदो रहेछ त्यो डिप्लोइमेन्ट त त्यो हेरेर आइसक्नु हो नि होइन हामीले। यो कति हुँदो रहेछ, त्यो कतिको क्यापेक्समा यो इन्फ्रास्ट्रक्चरहरू डिप्लोइ भएको हुँदो रहेछ भनेर अलिकति तपाईँले अब ऊ पनि गर्न सक्नुहुन्छ है। यो अलिकति इमेजिन पनि गर्न सक्नुहुन्छ होइन। त्यो पछाडिको ब्याकग्राउन्डलाई अहिले हामीले छोडिदिउँ, केही पनि फरक परेन। अब उसले मानौँ यो रिसोर्सहरू बनाइदिएको छ भन्ने कुरो बुझ्ने, टेलको अपरेटरहरूले यस्तो खालको रिसोर्सेसहरू चाहिँ नि डिप्लोइ गरेको छ, कसको लागि त सब्सक्राइबरहरूकै लागि भनिसके पछाडि मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ उसले बनाएको यो रिसोर्सबाट चाहिँ नि त्यो रिसोर्सलाई मैले के गर्नु पर्यो त अब युटिलाइज गर्न सक्नु पर्यो भनेर भने क्या, बुझ्नुभयो है। त्यो रिसोर्सलाई मैले युटिलाइज गर्न खोजिराखेको छु, त्यसको लागि मैले के गर्छु त एक्सेस माग्छु होइन। सबभन्दा पहिला त म उसको के गर्छु त यो एक्सेस माग्नको लागि चाहिँ त्यो प्रोटोकल हुन्छ, बेसिक प्रोटोकल। त्यो बेसिक प्रोटोकल भनेको चाहिँ मैले उसको सर्भिस युज गर्नु पर्यो। त्यो सर्भिसमा के हुनु, उसले सर्भिस डिफाइन गर्ने भनेको चाहिँ नि म एज अ सब्सक्राइबर भएँ, सब्सक्राइबर हुने बित्तिकै मेरो सब्सक्राइबरको रेकर्ड चाहियो। त्यो रेकर्ड भनेको उसले कहाँबाट लिन्छ त, त्यो सिम अथवा चाहिँ नि समथिङ अरू कुनै भर्सनबाट त्यो डाटाबेसमा रेकर्ड गर्छ होइन, भ्यालिडेसनको लागि, अथेन्टिकेसनको लागि होइन। अनि उसले के गर्छ भन्दाखेरि चाहिँ नि ठिक छ म तिम्रो सब्सक्रिप्सन लिएँ भनेपछि मलाई एउटा पार्टिकुलर मेरो अन डिमान्ड मेरो पार्टिकुलर टाइममा चाहिँ नि मैले के गर्नु पर्यो त यसलाई तिम्रो रिसोर्सलाई चाहिँ नि मैले युटिलाइज गर्नु पर्यो भनेर उसले भन्छ। त्यो मेकानिजम चाहिँ त्यस्तो हो। अब यो मेकानिजम चाहिँ फेरि अझ एकदमै ब्रोडर, मोर स्पेसिफिक अनि मोर डिटेलमै हुन्छ है। हामीले सोचे जस्तो त्यति साह्रो छैन। साधारण एउटा सिम लिँदाखेरि नागरिकताको फोटोकपी एट्याच गराएर फर्म भरेको मात्र त्यो वाला मात्र होइन, तर त्यति गर्नु पनि कति डिटेलिङ हुन्छ तपाईँको यो ब्याकएन्डको प्रिपेरेसनमा, सेक्युरिटी क्रिडेन्सियल कति धेरै हुन्छ भन्ने कुराहरू त्यो सिस्टममा
भित्र छिरिसकेपछि मात्रै थाहा हुन्छ के। अब मैले यहाँबाट के गरेँ भने मैले यसको रिसोर्सेसहरूलाई युटिलाइज गर्नु पर्यो भने मैले अपलिङ च्यानलको थ्रुबाट मैले रिक्वेस्ट पठाउँछु हैन। अनि उसले भ्यालिडेट गर्छ, अथेन्टिकेट गर्छ, पैसा छ छैन हैन, यो रिसोर्स युज गर्नको लागि त त्यही त माग्ने त हो नि उसले। अनि अथेन्टिकेट गरिसकेपछि तपाईँको यो सबै ब्याकएन्डको जति पनि त्यो इन्फ्रास्ट्रक्चर डिप्लोइमेन्ट छ अप टु एमएससी हैन, उसले सबै कम्युनिकेट गरिसके पछाडि ल ठिक छ भनेर उसले के गरिदिन्छ त फेरि डाउनलिङको थ्रुबाट के गरिदिन्छ त त्यसलाई ग्रान्ट गर्छ, त्यो च्यानल एउटा ग्रान्ट गरेर पठाउँछ। रिक्वेस्ट मैले यहाँबाट रिक्वेस्ट एक्सेस पठाउँदाखेरि चाहिँ नि मैले सब्सक्राइबर स्टेसनबाट बेस स्टेसनमा पठाउने हो, द्याट इज वाइ दिस इज द अपलिङ च्यानल। तर यो ब्याकवर्ड च्यानल हो। फेरि मैले यहाँ टेलको अपरेटरको आँखाबाट हेर्छु क्या, यो टेलको अपरेटरको आँखाबाट हेर्दाखेरि चाहिँ सब्सक्राइबरबाट मलाई रिक्वेस्ट आइरहेको छ भन्नुको मतलब चाहिँ द्याट इज ब्याकवर्ड च्यानल हो भनेर भन्ने है। अब यतातिरबाट ब्याकएन्ड प्रिपेरेसन सबै भयो, भ्यालिडेसन अथेन्टिकेसन भइसके पछाडि मैले ग्रान्ट पठाउने हो। त्यो ग्रान्ट पठाउँदाखेरि चाहिँ के गर्छु त मैले टेलको अपरेटरको आँखाबाट के गर्छु त सब्सक्राइबरलाई मैले के गरिदिइराखेको छु त पठाइदिइराखेको छु नि। त्यही भएर त्यो चाहिँ डाउनलिङ च्यानल हो। त्यो डाउनलिङ च्यानललाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ फरवर्ड च्यानल भनेर भन्छौँ है। त्यो फरवर्ड च्यानल चाहिँ नि सिम्पली टेलको अपरेटरको इनबाट सब्सक्राइबरको इनतिर गएकोलाई चाहिँ नि फरवर्ड च्यानल। फेरि कतिले यो रङ लेखिराखेको हुन्छ है, कतिले फरवर्ड च्यानल ब्याकवर्ड च्यानलको स्किम भनिराखेको हुन्छ, कतिले डाउनलिङ अपलिङ भनिराखेको हुन्छ। अनि ब्याकवर्ड भन्ने बित्तिकै डाउनलिङ हो कि भनेर बुझिन्छ क्या। त्यो अलिकति एनालगस बुझ्दाखेरि चाहिँ सिनोनिमस तरिकाले बुझ्दाखेरि चाहिँ त्यो वे आउँछ, तर त्यो चाहिँ होइन, त्यो एकदमै गलत हो है। त्यही भएर यसमा चाहिँ कन्फ्युजन नहुनु होला। फरवर्ड र ब्याकवर्ड लेख्दाखेरि डाउनलिङ र अपलिङको रिफरेन्समा के हुन्छ ठ्याक्क त्यो अलिकति के अरे डिस्टिङ बनाएर लेख्नु होला त्यो पार्ट है। ल यसरी अब कम्युनिकेट गर्दाखेरि अब यहाँनिर डुप्लेक्सिङ किन भन्ने हो भन्दाखेरि चाहिँ नि वान एट अ टाइम कुनै एउटा पार्टिकुलर सब्सक्राइबरले कल इनिसिएट गर्दाखेरि त्यसको कल सक्सिडेड हुनको लागि चाहिँ नि बोथ वे कम्युनिकेसन हुनुपर्दो रहेछ थ्रु आउट द अपलिङ एन्ड डाउनलिङ च्यानल। द्याट इज वाइ इट इज कल्ड डुप्लेक्सिङ भनेर भनेको। त्यही भएर जहिले पनि एउटा पार्टिकुलर सब्सक्राइबरले एउटा अपलिङ च्यानल उसले अकुपाई गर्छ, अर्को डाउनलिङ च्यानल अकुपाई गर्छ एट अ टाइम वेन अ कल इज बिङ इस्टाब्लिस। जहिले पनि यो मैले धेरै अगाडि पनि भनेको छु होइन, यो लास्ट च्याप्टरमा पनि यही नै पढ्छु, तर यो चिजलाई स्किप गराउँछु मैले। अहिले लास्ट च्याप्टरमा हाम्रो वायरलेस सिस्टम स्ट्यान्डर्ड भनेर सिडिएमए र अनि जिएसएम पढ्नुपर्छ। त्यसमा मैले यो पार्टलाई चाहिँ नि मैले स्किप गर्छु है। यो मैले धेरैचोटि सुरुमा पनि रिपिट गरिसकेको छु र अहिले पनि यो रिपिट भयो। अहिले हामीले यो टपिक पढ्दैछौँ, त्यही भएर यो रिपिट गर्नुपर्ने म्यान्डेटरी नै भयो है। त्यही भएर कुनै पनि पार्टिकुलर सब्सक्राइबरले कल इनिसिएट गरेर इस्ट्याब्लिस हुनको लागि चाहिँ नि म्यान्डेटरी के गर्छ भन्दाखेरि दुईवटा च्यानल चाहिँ नि अकुपाई गर्छ, एउटा डाउनलिङ च्यानल र त्यसकै अर्को एउटा करेस्पोन्डिङ के गर्छ त अपलिङ च्यानल अकुपाई गर्नै पर्छ। एउटाबाट इन्टर, अर्कोबाट फेरि ग्रान्ट भएर फेरि कल कनेक्सन एले बीलाई। तर सधैँभरि एले बीलाई नै कल गर्नुपर्छ भन्ने छैन, एले एलाई पनि कल गर्न सक्छ। एन्ड द्याट इज नथिङ बट द आइभीआर सिस्टमहरू क्या। कहिलेकाहीँ मलाई त्यो इन्टरेक्टिभ भोइस रेस्पोन्सको थ्रुबाट इन्फर्मेसनहरू लिनु पऱ्यो भने यो एभीआर सिस्टमबाट गर्छौँ। जस्तै मैले 198मा कल गरेँ भने 198को कल रेस्पोन्स भनेको मलाई नै आउँछ नि त। मैले यो आइभीआर सिस्टममा जाँदाखेरि प्रेस 1 फर दिस, प्रेस 2 फर दिस भनेर हुन्छ नि। त्यो सबै आइभीआर सिस्टमहरू इन्स्टिट्युसनल अर्गनाइजेसनल कलहरू पनि हुन्छन् है। त्यही भएर एले बीलाई नै गर्नुपर्छ भन्ने चाहिँ नि होइन। तर यहाँ एले बीलाई गर्दाखेरि मलाई रिप्लाई चाहिँ के भयो भन्दाखेरि चाहिँ एले एलाई नै आयो, तर कुनै पनि पार्टिकुलर नेक्स्ट सब्सक्राइबर चाहिँ त्यहाँ इन्क्लुडेड छैन। तर त्यो छैन भन्नुको मतलब चाहिँ फेरि के हो त भन्दाखेरि यो बी भन्ने चिज चाहिँ यो सिस्टम इट्सेल्फकै नम्बर हो क्या होइन। अब बी भनेको चाहिँ सिस्टम इट्सेल्फ हो, सिस्टम इट्सेल्फले मलाई के गरिरहेछ त रेस्पोन्स गरिरहेको छ भनेर भन्न खोजेको है। तर एउटा सब्सक्राइबरले अर्को सब्सक्राइबरलाई कल नगरिकन सिस्टम इट्सेल्फले रेस्पोन्स गरिरहेको छ भन्न खोजेको। अल्टिमेटली डुप्लेक्सिङ भनेको के रहेछ त कुनै पनि सब्सक्राइबरले कल इनिसिएट गर्दाखेरि इस्ट्याब्लिस नहुन्जेलसम्म चाहिँ नि के गर्छ त दुईवटा च्यानलको थ्रुबाट चाहिँ नि च्यानल अकुपाई गरिराखेको हुन्छ। एन्ड द्याट इज द केस अफ डुप्लेक्सिङ भनेर भनेको है। अब डुप्लेक्सिङ चाहिँ नि मेजरली अब दुई टाइपको छ, हुने पनि यही नै हो। योभन्दा बढी डुप्लेक्सिङ हुँदै हुँदैन होइन। तपाईँको रिसोर्सेस भनेको टेलिकममा रिसोर्सेस भनेको दुई टाइपको हुन्छ। एउटा यही फ्रिक्वेन्सी स्लट हो होइन,
फ्रिक्वेन्सी स्लट हो, अर्को टाइम स्लट भन्ने हुन्छ। एन्ड दिज टु आर द मेजर रिसोर्सेस। यसलाई फिजिकल रिसोर्सेस भनेर भन्छ, फिजिकल रिसोर्सेस भन्छ है। एउटा फ्रिक्वेन्सी स्लट, अर्को एउटा टाइम स्लट है। यो भनेको चाहिँ नि मेजर रिसोर्सेस भनेको अल्टिमेटली अघि नै मैले भने नि, जहाँ जेसुकै गर्नुहोस् तपाईँले ग्राउन्डमा एक्सेस गर्ने भनेको फिजिकल रिसोर्सेसलाई गर्ने हो। यो फिजिकल रिसोर्सेस भनेको टाइम डोमेन र फ्रिक्वेन्सी डोमेन हो है। अनि त्यसकै रिफ्रेन्सिङमा डुप्लेक्सिङ टेक्निक चाहिँ दुई टाइपको हुन्छ, एउटा फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ र अर्को टाइम डिभिजन डुप्लेक्सिङ है। अनि जिएसएम चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो एफडिटी टिडिटीको हाइब्रिड सिस्टम हो हाम्रो जिएसएम चाहिँ, यो हाइब्रिड सिस्टम हो यो जिएसएम चाहिँ नि। जिएसएम अरू सबै भनेको मोबाइल कम्युनिकेसनहरू चाहिँ नि सबै। अब एकदमै इन जनरलमा भने, मैले इन सर्टमा भने, फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ भनेको चाहिँ नि एट अ टाइम मल्टिपल सब्सक्राइबरले चाहिँ नि एभाइलेबल फ्रिक्वेन्सी ब्यान्डको चाहिँ नि लाई चाहिँ नि चपिङ गरेर के गर्ने त, डिफ्रेन्ट फ्रिक्वेन्सी स्लटहरू चाहिँ एसाइन गर्ने काम गर्छ क्या। त्यसलाई चाहिँ फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ भन्छ। जस्तै मसँग कति छ त च्यानल, अब मैले अपलिङ्क र मैले एउटा अपलिङ्क च्यानल मात्रै युज गरेँ। यो अपलिङ्क च्यानल भनेको चाहिँ कति रहेछ त, 890 देखि 915 सम्म थियो नि, द्याट इज 25 मेगाहर्जको थियो नि। त्यो 25 मेगाहर्जको हामीसँग च्यानल थियो होइन। अनि यो 25 मेगाहर्जको च्यानललाई चाहिँ नि मैले के गरेँ भन्दाखेरि चाहिँ जति जति इन्डिभिजुअल युजरहरू आउँछ मैले एट अ टाइम कल गर्न सक्छु। यहाँनिर हेर्नुहोस् है, एट अ टाइम कल गर्न सक्छु, एट ए इन्स्ट्यान्ट मल्टिपल कल इनिसिएट गर्न सक्छु। एन्ड सच इन्डिभिजुअल कल विल बी एसाइन ए फ्रिक्वेन्सी स्लट क्या। यसरी इन्डिभिजुअल कललाई उसले के गर्छ भने एट अ टाइममा के गर्छ भन्दा डिफ्रेन्ट फ्रिक्वेन्सी स्लटहरू यसरी एसाइन गरिदिन्छ। जुन जुन खाली छ त्यही फ्रिक्वेन्सी स्लटहरू चाहिँ एसाइन गर्न सकिन्छ। द्याट मिन्स एभाइलेबल तपाईँको ब्यान्डविथ विल बी चप डाउन इन्टु द स्मल फ्रिक्वेन्सी है। एन्ड सच अ स्मल फ्रिक्वेन्सी विल बी एसाइन टु द कल इनिसिएटेड एकर्डिङली है। त्यस्तो खालको यो भनेको चाहिँ फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ भयो। द्याट इज एभाइलेबल ब्यान्डविथलाई चाहिँ नि नम्बर अफ फ्रिक्वेन्सी स्लटमा चाहिँ हामीले डिभाइड गर्छौँ। एन्ड इच स्लट विल बी एसाइन एज द कल एराइभ है। त्यो पार्ट भन्न खोजेको। तर यो चपिङ गर्दाखेरि चाहिँ फेरि एउटाको लिमिटेसन के हुन्छ भने त्यो चप गरेको फ्रिक्वेन्सी चाहिँ नि जिएसएमको स्ट्यान्डर्ड अनुसार चाहिँ 200 किलोहर्जभन्दा कम हुनु चाहिँ नि हुँदैन है। 200 किलोहर्जभन्दा कम चाहिँ नि हुनु हुँदैन। मिनिमम 200 किलोहर्जको चाहिँ नि च्यानल अकुपाई गर्नु सक्नुपर्ने हुन्छ। अब अब अर्को कुरो चाहिँ नि के हो भन्दाखेरि यहाँनिर यो फिगरमा देखाउन खोजेको चाहिँ नि त्यही नै हो। यहाँनिर हेर्नुहोस् त, यो टाइम भर्सेस फ्रिक्वेन्सीको यो प्लट छ। एउटै टाइम स्लट छ। यहाँनिर हेर्नुहोस् त, एउटा टाइम स्लट छ। एउटा टाइम स्लट मानौँ टी कमन छ, मैले अहिले टी भनेर भन्ने। यो टाइम स्लटमा के गरिरहेको छु त, यो च्यानल 1 च्यानल 2 भनेर के गरिरहेछ नि त, यो छुट्टा छुट्टै च्यानलहरू हुन् यिनीहरू है। यो चाहिँ अहिले डाउनलिङ सब फ्रेम छ, यो चाहिँ अहिले अपलिङ सब फ्रेम छ। अहिले मैले यहाँनिर डुप्लेक्सिङ पढाइरहेको भएर मैले के गर्छु त, दुईवटा च्यानलको मात्रै कुरा गर्छु नि त, एउटा अपलिङ च्यानल र डाउनलिङ च्यानल। अनि त्यसलाई कसरी एफडिटीमा रिप्रेजेन्ट गर्ने भन्दाखेरि चाहिँ नि दुईवटा च्यानलमा रिप्रेजेन्ट गर्ने। द्याट इज च्यानल 1 भनेको चाहिँ के रहेछ त, अपलिङको लागि रहेछ। च्यानल 2 भनेको चाहिँ के रहेछ त, डाउनलिङको लागि रहेछ। द्याट मिन्स यो दुईटै अपलिङ एन्ड डाउनलिङ च्यानल बोथ आर एक्सेस एट तपाईँको के हो त सेम टाइम। तर च्यानल त फेरि फरक छ नि, एउटा यहाँदेखि यहाँसम्मको च्यानल छ, एउटा अर्को यहाँदेखि यहाँसम्मको च्यानल छ। त्यो च्यानल चाहिँ फेरि फरक हो। फरक त हुनै परिहाल्यो नि। अपलिङको लागि एउटा हुनु पर्यो, डाउनलिङको लागि अर्को हुनु पर्यो। बट बोथ द च्यानल्स आर एक्सेस एट तपाईँको के हो त सेम टाइम भनेर भन्न खोजेको। एन्ड द्याट इज द केस अफ फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ भयो भन्न खोजेको है। ठ्याक्कै यसकै उल्टो अब तपाईँको टाइम डिभिजन डुप्लेक्सिङमा आउँछ। यहाँनिर हेर्नुहोस् त, एउटै च्यानल छ होइन। अब यही च्यानललाई यहाँनिर अघि नै मैले भनेको जस्तै एउटा अपलिङ च्यानललाई मैले हेरेँ भने यही च्यानल एउटै च्यानल छ, त्यो भनेको 200 किलोहर्जको च्यानल छ। यो 200 किलोहर्जको च्यानल होला होइन। यो 200 किलोहर्जको च्यानललाई चाहिँ मैले के गर्छु त, अब डिफ्रेन्ट टाइम स्लटमा के गर्छु त मैले एक्सेस गर्छु क्या भन्नु खोजेको। च्यानल एक्सेस चाहिँ एउटै हो, तर पालै पिलो मैले के गरेँ त, एउटा सब्सक्राइबर, एउटा 1 सब्सक्राइबर आयो, यसलाई एउटा टाइम स्लटको थ्रुबाट यसलाई एक्सेस गर्न दिएँ। अर्को टाइममा के गरेँ त, अर्को सब्सक्राइबरलाई मैले के गरेँ त फेरि त्यही च्यानललाई एक्सेस गर्न दिएँ। फेरि अर्को टाइममा के गरेँ त तेस्रो नम्बरलाई एन्ड सो अन है। यस्तो खालको मेकानिजम हुन्छ भनेर भन्न खोजेको।
यहाँ चाहिँ नि के छ भन्दाखेरि यसरी टाइम स्लटमा एउटा क्वेसन एराइज हुनसक्छ। मैले पहिला पनि भनेको थिएँ होला यो पार्टहरू चाहिँ नि, जस्तै एउटा 8वटा टाइम स्लटमा यही एउटा च्यानल 200 किलोहर्जको च्यानल एक्सेस गर्ने हो भने द नेक्स्ट सब्सक्राइबर द्याट इज 9th सब्सक्राइबरले चाहिँ नि के हो त यो 8वटा टाइम त कुर्नु पर्यो नि त। त्यो कुर्दाखेरि चाहिँ नि हाम्रो कल त डिलेड हुने हो नि होइन, अभियसली हुन्छ त्यो डिलेड। तर यहाँनिर हामीले भने जस्तो अहिले यसरी रियल टाइममा अहिले मैले पढाउँदा भने जस्तो त्यो टाइम कुर्ने भनेको चाहिँ नि त्यो रियल टाइममा चाहिँ त्यो रिकगनाइजै हुँदैन। यो यति फास्ट हुन्छ तपाईँको, यो माइक्रो सेकेन्डमा हुन्छ यिनीहरू यो सबै। यो एउटा टाइम स्लट भनेको एकदमै माइक्रो सेकेन्डमा यो भनेको चाहिँ क्यारी आउट भइसकेको हुन्छ। कुर्न चाहिँ कुर्नै परेको हुन्छ, त्यसलाई एकदमै इन डेप्थ माइक्रो एनालाइसिस गरेर जुम इन गर्नुभयो भने मैले कुरेकै हुन्छ। यो 8चोटि कुरेकै हुन्छु 9 सब्सक्राइबरले। 8वटा कल तपाईँको सकिने बित्तिकै के गर्छ त बल्ल 9 सब्सक्राइबरको पालो आउँछ, कुरेकै हो त्यो। तर यति माइक्रो सेकेन्डको लेभलमा चाहिँ मानौँ न 1 माइक्रो सेकेन्ड हो भने तपाईँको 8वटा माइक्रो सेकेन्ड त हो नि। 8वटा माइक्रो सेकेन्ड भनेको त तपाईँले रियल टाइम भनेको त तपाईँले फिल गर्न सक्ने भनेको त 1 सेकेन्ड हो। 1 सेकेन्डको टक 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 मात्रै हो। माइक्रो सेकेन्ड भनेको त तपाईँले रियल टाइममा रिकगनाइजै गर्न सक्नुहुन्न। यति फास्ट स्विचिङ भइरहेको हुन्छ नि होइन। जस्तै यहाँ अब एउटा फ्रेम छ भने त्यो फ्रेमको जस्तै फर्स्ट बिट चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि 1 नम्बरको टाइम स्लटले लिन्छ क्या। अनि अर्को यो 2 नम्बरको सब्सक्राइबरको अर्को 2 नम्बरको फ्रेम छ भने त्यो 2टा स्लटमा जान्छ। फेरि घुमेर अर्को यो टाइम स्लट फेरि के हुन्छ त फर्स्ट नम्बरको सब्सक्राइबर फेरि यहाँ आएर फेरि के अरे रिकर्सिभ भइराखेको हुन्छ। त्यतिसम्म फास्ट हुन्छ यो प्रोसेसहरू यो मल्टिपल एक्सेस डोमेनमा चाहिँ नि है। त्यो पार्ट चाहिँ यसरी क्यारी आउट भइराखेको हुन्छ भनेर देखाउनु खोजेको। अब त्यही चिजलाई मैले यो टाइम डिभिजन डुप्लेक्सिङलाई मैले सिम्पली के गरेँ त यहाँनिर हेरेँ भने यहाँनिर हेर्नु त डिफ्रेन्ट टाइम छ टाइम स्लट। यहाँनिर एउटा डाउनलिङ छ एउटा अपलिङ फ्रेम छ, तर च्यानल के छ त सेम छ, एउटै च्यानल छ। त्यो च्यानललाई तर मैले के गरिरहेको छु त यी 2वटा टाइम स्लटमा मैले के गरिराखेको छु त यसरी एक्सेस गरिरहेको छु। एउटा टिए होला अर्को टिबी होला, दुईवटा डिफ्रेन्ट टाइममा एउटै च्यानललाई मैले के गरिराखेको छु त एक्सेस गरिरहेको छु। माथि के थियो त एउटै टाइममा 2वटा छुट्टै छुट्टै च्यानललाई मैले के गरिरहेको छु त एक्सेस गरिरहेको छु। एन्ड दिस इज हाउ एफटिटी एन्ड टिटिडी डिफर्स है। ल मेरो यहाँ चिया आएको थियो, कसैलाई केही छ भने भन्नुभयो हुन्छ, क्वेसन एराइज गर्नुभयो हुन्छ। म एकदमै अब जनरल वेमा के अरे अर्को एउटा पार्ट छ त्यो पढेरै आएको पार्ट हो, त्यो म सघाउँछु अहिले। कसैलाई केही क्वेसन छ भने भन्नुभयो हुन्छ। सबैजना सुत्नु भयो कि के हो? छैन सर। अनि क्वेसन सोद्धाखेरि चाहिँ के झसङ्ग भएर मैले बोलायो भने झसङ्ग भएर आउने हो कि क्या फेरि उता कोठाबाट तपाईँहरू? होइन या त म त बोलेको कन्टिन्युसली कसैको केही रियाक्ट छैन, अनि इन्टरेक्सन छैन, अनि सोधपुछ छैन। कस्तो तपाईँहरू त सबैजना जान्ने हुनुभएछ कि क्या हो अहिले? अब त आइटी ग्रेजुएट हुने बेला भयो। ल कसैलाई केही क्वेसन छैन भने द्याट इज ओके। रेकर्डिङ छँदैछ होइन, पछि रिकल भइहाल्छ। अनि के छ हजुर भने जस्तै हो, ठिक छ हजुर भने जस्तै हो। ल टिडिडी भनेको चाहिँ नि यति गरियो। अब मसँग 15 मिनट मात्रै टाइम छ, त्यही भएर मैले अब एकैचोटि यो मल्टिपल एक्सेस टेक्निक ठ्याक्क तपाईँले बुझिहाल्नुहुन्छ। एकदमै फास्ट म लान्छु यसमा है। मैले अलिकति लेखिदिएको मात्रै छु यो पार्ट, इन डिटेल यस्तो खालको तपाईँले गर्नु पर्दैन। यो डेटा कम्युनिकेसन पढ्दाखेरि पढ्नु भएको हो होइन। मेन मल्टिपल एक्सेस टेक्निक भनेको अब अघि नै मैले भनेको कुरालाई सिम्पल भाषामा लेखिदिएको छ, त्यही भएर बुझेर लेख्नु होला, यो कन्ठ गर्नु पर्दैन यस्तो पार्टहरू। अब अहिले अलिअलि अब बुझेर लजिकल्ली एनालाइसिस गर्न सक्ने भइहाल्नुहुन्छ, त्यही भएर बुझेको कन्सेप्टलाई आफ्नै भाषामा लेखे हुन्छ क्या। ल यहाँ भनेकै छैन नि त, अघि नै मैले भनेको कुरालाई ठ्याक्क अब यहाँ एउटा स्टेटमेन्टमा लेखिदिएको मात्रै हो। कसैको भाषा होला त्यो मैले कुनै किताबबाट टेस्ट गरेर ल्याएँ होला, कति आफ्नो थपेँ होला, त्यति मात्र फरक हो है। मल्टिपल एक्सेस टेक्निक allow a large number of subscribers to share the allocated spectrum in a most efficient manner
त्यही अघि नै भनेको चाहिँ एउटै स्टेटमेन्टले मजाले हुने गरिहाल्यो होइन। यहाँ त्यही भनेको पनि छ, एज द स्पेक्ट्रम इज लिमिटेड सेयरिङ इज रिक्वायर्ड अभियसली। अनि सेयरिङ गर्ने बित्तिकै त्यो सेयरिङले के गर्नेछ त, इन्क्रिज द क्यापेसिटी होइन, बाई अलोइङ द एभाइलेबल ब्यान्डविड्थ टु बी युज एट द सेम टाइम बाई डिफ्रेन्ट युजर भनेर भन्न खोजेको है। तर मेन एउटा च्यालेन्ज चाहिँ नि के हुनु पर्यो भन्दाखेरि चाहिँ नि लिमिटेड स्पेक्ट्रमलाई मल्टिपल युजरसँग सेयरिङ गर्दाखेरि चाहिँ नि त्यसको क्वालिटी चाहिँ नि डिग्रेड हुनु भएन भनेर भन्न खोजेको है। त्यो चिजलाई चाहिँ नि मेन्टेन गराउनु पर्यो भन्न खोजेको। अब यो म्याक प्रोटोकलमा हाम्रो थुप्रो थुप्रो पार्ट्सहरू आउँछन् होइन। अघि नै मैले भने जस्तै है, यहाँनिर एउटै च्यानललाई साइमल्टेनियसली एक्सेस गर्ने कि अथवा डिफ्रेन्ट डिफ्रेन्ट च्यानललाई एउटै टाइममा एक्सेस गर्ने कि, त्यो सबै त्यो प्रोटोकलहरू यसमै दिइराखेकै हुन्छन् होइन। त्यही चिजै छ यहाँनिर, त्यही चिजै छ। यो खासै यो पर्दैन, यो पार्ट्स तपाईँलाई पर्दैन, यसलाई स्किप गर्नुभए पनि हुन्छ। मेन नोसन वाट इज मल्टिपल एक्सेस टेक्निक भनेर कहिले काहीँ डेफिनेसन सोध्छ, अनि त्यो मध्येमा दुई तिनवटा अब कुन छ, अब टिडिएमए सिडिएमए एफडिएमए मध्येमा कुन एउटा चाहिँ सोध्छ है, अथवा कम्पेरिजन सोध्छ। अब यो म्याक भनेको चाहिँ मल्टिपल एक्सेस टेक्निकमा चाहिँ नि डिफ्रेन्ट टेक्निकहरू छन्। अहिले हाम्रो यो जिएसएम अथवा चाहिँ वायरलेस कम्युनिकेसनमा पढ्नुपर्ने चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि यो च्यानल पार्टिसनिङ टेक्निक भनेर पढ्ने। अघि नै मैले भनेको थिएँ नि, त्यो च्यानल जुन त्यो फ्रिक्वेन्सी सबफ्रेम र अर्को टाइम सबफ्रेम अथवा चाहिँ नि टाइम स्लट भनेर भनेको थिएँ नि, त्यो भनेको चाहिँ यो फिजिकल रिसोर्सेस हो, यो फिजिकल रिसोर्सेस हो यो वायरलेस कम्युनिकेसनको। अब यो भन्नुको मतलब एभाइलेबल तपाईँको ब्यान्डविथलाई चाहिँ नि एभाइलेबल जुन त्यो ब्यान्डविथ छ 25 मेगाहर्जको भनिदिउँ अहिलेको लागि, जिएसएमको लागि यही नै छ हाम्रो स्ट्यान्डर्ड। 25 मेगाहर्जको जुन त्यो ब्यान्डविथ छ त्यसलाई चाहिँ नि फ्रिक्वेन्सी स्लट र टाइम स्लटमा चाहिँ हामीले के गरेको त, पार्टिसनिङ गरेर मल्टिपल युजरलाई चाहिँ नि सेयरिङ गरेको भनेर भन्नु खोजेको। द्याट इज वाइ यो च्यानल पार्टिसनिङ टेक्निक इज द म्यान्डेटरी टपिक फर वायरलेस कम्युनिकेसन है। अर्को यो ऱ्यान्डम एक्सेस टेक्निक अनि टेकिङ टर्न टेक्निकहरू, त्यो टोकन रिङहरू, यो जम्मै होइन, कोलिजन डोमेनहरू, यिनीहरू चाहिँ नि के पर्छ भन्दाखेरि यो डाटा कम्युनिकेसनमा पढेर आउनु भएको हो तपाईँले। यो डाटा कम्युनिकेसनमा पढ्नै पर्छ। डाटा कम्युनिकेसनको क्रेडिट आवर अलिकति कम थियो, त्यही भएर डिटेलमा पढ्नु भएन होला, सर्फेसली पढिदियो होला त्यहाँ बेसिकल्ली होइन। अब अहिले चाहिँ नि हामीले जाने भनेको चाहिँ नि यो च्यानल पार्टिसनिङ टेक्निकमा। अब यहाँनिर डुप्लेक्सिङ र फेरि अनि यो मल्टिपल एक्सेस टेक्निकको चाहिँ नि उस्तै उस्तै हुन्छ, तर तिनीहरू फरक चाहिँ नि फरक हुनु है। एउटा पार्ट चाहिँ नि त्यो बुझ्नु होला। मल्टिपल एक्सेस टेक्निक अनि कसैले फेरि मल्टिपल एक्सेस टेक्निकलाई मल्टिप्लेक्सिङ पनि भनेर बुझ्छ के। यिनीहरू सबै फरक फरक हुन्। अब फेरि पछि अहिले मल्टिप्लेक्सिङ पनि आउँछ होला, यतै एउटा कता पढ्नको लागि एउटा च्याप्टरमा फेरि मल्टिप्लेक्सिङ पनि आइन्छ होइन, आउँछ। मल्टिपल एक्सेस टेक्निक भनेको चाहिँ त्यही हो, कसरी मल्टिपल युजरहरूले चाहिँ नि एउटा कमन स्पेक्ट्रमलाई चाहिँ नि इफिसियन्टली युज गर्ने भन्ने कुराहरू मात्रै हो है त्यो पार्ट चाहिँ। ल अब फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेसमा जाउँ। अब यहाँनिर अब यो चाहिँ हामीले तिनवटा टाइपको पढ्ने भएको भएर यसमा एफडिएमए अनि त्यस पछाडि यो टिडिएमए र अर्को सिडिएमए, तिनवटा चिज पढ्ने भएको भएर चाहिँ नि तिनटैलाई डिस्टिङ्क्ट वेमा बुझाउनको लागि चाहिँ नि हामीले यहाँनिर के गरेका छौँ भन्दाखेरि चाहिँ नि तीनवटा डोमेन लिएको छौँ क्या। एउटा टाइमको डोमेन है, एउटा फ्रिक्वेन्सीको डोमेन र अर्को कोडको डोमेन भनेर भन्न खोजेको। यो तिनटै डोमेनमा यो एफडिएमएलाई चाहिँ नि के अरे हामीले यो मल्टिपल एक्सेस टेक्निकलाई चाहिँ नि मजाले कम्पेयर एन्ड कन्ट्रास्ट मजाले गर्न मिल्छ क्या। पढ्दाखेरि इन्डिभिजुअली पढ्ने हो, कहिले काहीँ फेरि एफडिएमए टिडिएमए सिडिएमएको तिनटैको बारेमा लेख्न लङ क्वेसन सोधिदिन सक्छ है। अब यहाँनिर हेर्नु त, सिम्पली यसले भन्न खोजेको यहाँ के छ, यो ब्लकले अब तपाईँले कतिको बुझ्नुहुन्छ होइन। एउटै यो फ्रिक्वेन्सी डोमेन छ, यहाँ टपिक चाहिँ अहिले एफडिएमएसँग डिल गर्दैछौँ, द्याट इज फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस भनेर भन्न खोज्दैछौँ। द्याट मिन्स एभाइलेबल तपाईँको जुन च्यानल छ त्यसलाई मल्टिपल फ्रिक्वेन्सी डिभिजन गरेर के गर्ने त, सेयरिङ बेसिसमा चलाउने भन्नु खोजेको। अब एउटै मात्र यसलाई के पनि नगरिकन गरेको भए एकजना मान्छेले एट अ टाइम एउटै मात्र यो 25 मेगाहर्जकै ब्यान्ड चलाउनु पर्थ्यो। तर त्यसलाई मैले फ्रिक्वेन्सी डिभिजनमा मैले यसरी चपिङ गरिदिएँ भने के गर्ने भयो त, 8वटा गरेँ भने अथवा 50वटा गरेँ भने अथवा 100वटा गरेँ भने अथवा 1000वटा चपिङ गरेँ भने 1000जनाले साइमल्टेनियसली के गर्नु पायो त, कल गर्नु पायो नि त, हो त्यही त हो नि भन्नु खोजेको। त्यही भएर मिनिमम कति भयो त, 200 किलोहर्जको चाहिँ नि त्यो ब्यान्डविथ मेन्टेन चाहिँ नि गर्नु पर्यो मिनिमम होइन। 200 किलोहर्जको चपिङ गरेर मैले के गरेँ त, एउटा ब्यान्डविथलाई म्याक्सिमम नम्बर अफ युजरहरूलाई चाहिँ के गर्न सकेँ त, दिन सकेँ भनेर भन्न खोजेको। द्याट इज वाइ अब यहाँनिर हेर्नुहोस् है,
यो टाइम पनि फिक्स्ड हो, यसमा कोड पनि फिक्स्ड हो यो है। अहिले त कोडसँग यसमा त म्याटरै नगरे हुन्छ, यो कोड त म्याटरै नगरे हुन्छ, अथवा कोड पनि एउटा फिक्स्डै भनेर भनिदिनु केही पनि फरक परेन। टाइम पनि फिक्स छ, तर फ्रिक्वेन्सी डोमेनमा यो डोमेनमा हेर्नुभयो भने हेर्नुहोस् त यहाँनिर यो डोमेनमा हेर्नु भने यतातिरको यो टाइम डोमेनमा हेर्नुभयो भने यहाँदेखि यहाँसम्म जस्तै यो डट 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 गरेर यो डट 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 गरेर यहाँ डट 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 गरेर आउनुभयो भने यो टाइम भनेको पनि फिक्स छ, यहाँदेखि यहाँसम्मको यो टाइम भनेको सबैको लागि फिक्स छ, यो टाइम भनेको फिक्स छ। यहाँदेखि यहाँसम्मको यो कोड भनेको पनि द्याट इज टाइम, यो भनेको पनि कोड भनेको पनि के अरे यो सिम्पली यो कोड भनेको पनि के छ त फिक्स छ। तर यहाँदेखि यता जानुभयो भने यहाँनिर हेर्नुहोस् त फिक्स छैन, यहाँनिर यहाँ के छ त अब यहाँ एउटा च्यानल छ होइन, एउटा च्यानल छ, फेरि त्यस पछाडि अर्को च्यानल छ एन्ड सो अन, कतिवटा च्यानल छ त यहाँ एनवटा च्यानलहरू चाहिँ के भइरहेछन् त यो फ्रिक्वेन्सी डोमेनमा बढ्दै बढ्दै गइरहेका छन् भनेर भन्न खोजेको। द्याट मिन्स एउटै टाइममा होइन डिफ्रेन्ट च्यानलहरू चाहिँ के भइरहेछ त त्यहाँनिर एसाइन भइरहेको छ भन्नु खोजेको। द्याट इज एभाइलेबल ब्यान्डविथ इज नाउ डिभाइडेड इन्टु एन सब च्यानल भनेर भन्नु खोजेको, एनवटा सब च्यानलमा डिभाइड भइरहेछ भनेर भन्नु खोजेको है, एनवटा सब च्यानलमा चाहिँ नि डिभाइड भइरहेको छ भनेर भन्नु खोजेको। एन्ड दिस इज हाउ द फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस वर्क भनेर भन्नु खोजेको है। सिम्पली त्यो गर्दाखेरि चाहिँ नि अब यसमा चाहिँ नि अब मेन प्रब्लम भनेको चाहिँ के हुन्छ भने एउटै टाइम प्रब्लम पनि हुन्छ, अब फाइदा पनि हुन्छ होइन। अब त्यो कुराहरू चाहिँ दुइटै चिज प्रोज एन्ड कन्सलाई चाहिँ हामीले साइमल्टेनियसली नै युज गर्ने हो। यसरी अब चपिङ गर्दाखेरि चाहिँ जस्तै यो च्यानल 1 र च्यानल 2 डट डट गर्दा च्यानल एन भयो नि, द्याट मिन्स यो च्यानल 2 एन्ड च्यानल 3 विल बी एडजस्टेन्ट टु इच अदर हो नि त होइन। त्यो एडजस्टेन्ट हुँदाखेरि चाहिँ सिम्पली के हुन्छ जस्तै 890 देखि कति हुने भयो त 890.2 जाने हो नि त, 890.2 मेगाहर्ज जाने हो नि त एउटा च्यानल 200 किलोहर्जले गर्दाखेरि है। अनि फेरि 890 अर्को च्यानल चाहिँ के हुन्छ भने 890.2 देखि 890.4 मा जाने हो नि त। द्याट मिन्स यो च्यानल 1 हो भने यो च्यानल 2 हो। यो च्यानल 1 र च्यानल 2 को एडजस्टेन्ट फ्रिक्वेन्सी त सेम भयो नि त, यहाँनिर हेर्नु त त्यो बिचको चाहिँ नि ओभरल्यापिङ फ्रिक्वेन्सी चाहिँ नि सेम भयो नि त हो। यो केसमा चाहिँ के हुन्छ भने यस्तो खालको एडजस्टेन्ट च्यानलहरूमा यसरी डिभाइड गर्दाखेरि चाहिँ नि त्यो एडजस्टेन्ट फ्रिक्वेन्सीले चाहिँ नि इन्टरफेयर गर्न चाहिँ नि सक्छ भन्न खोजेको। बिकज देयर इज नो प्रोभिजन अफ गार्ड ब्यान्ड बिट्विन इच सक्सेसिभ च्यानल है। सब प्लटमा चाहिँ नि के छ त त्यो च्यानलको बिचमा गार्ड ब्यान्डको कन्सेप्ट चाहिँ नि हुँदैन क्या यसमा। त्यही भएर ऱ्यान्डमली अब यो चाहिँ फेरि यो कसरी इफिसियन्टली डिस्ट्रिब्युट हुन्छ भने जस्तै मैले यहाँनिर कल गर्दाखेरि एउटा च्यानल दियो भने अर्को सब्सक्राइबरलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि इमिडिएटली यही तपाईँको च्यानल एसाइन नगर्ने क्या, इमिडिएटली यसरी च्यानल एसाइन नगर्ने, अर्को सब्सक्राइबरलाई एउटा स्किप गरेर अर्को यहाँबाट लाने। अब बाँकी अब हेर्नु त यहाँ 890 देखि 890.2 मा एउटा सब्सक्राइबरले कल गरिरहेछ भने अब 890.4 देखि 890.6 यो ब्यान्डमा अर्को सब्सक्राइबरले कल गरेछ भने त बिचमा त यो ब्यान्ड त खाली भयो नि, यसले इन्टरफेयर गर्न पाएन नि त त्यो एडजस्टेन्ट फ्रिक्वेन्सीले होइन। हो त्यसरी डिस्ट्रिब्युट हुन्छन् क्या, त्यो भनेको एल्गोरिदम बनाइदिएको हुन्छ, त्यो एल्गोरिदममा कसरी त्यसरी एडजस्टेन्ट फ्रिक्वेन्सीले इन्टरफरेन्स गर्न सक्ने प्रोभाबिलिटी एकदमै कम हुन्छ, त्यसरी मेन्टेन गरिराखेको हुन्छ। द्याट मिन्स दिस पार्टिकुलर च्यानल नेभर गेट्स एन अपर्च्युनिटी टु बी के हो त एक्सेस भन्न खोजेको होइन। ऱ्यान्डमली गर्दाखेरि यहाँनिर भयो अर्को यहाँनिर छ। अब सधैँभरि एउटै युजरले कल मात्र गरेर बसिरहन्छ भन्ने त होइन नि, यो त रिलिज पनि हुन्छ नि त, यो च्यानल रिलिज पनि हुन्छ, त्यो रिलिज हुने बित्तिकै फेरि यो च्यानल पनि एसाइन गर्न सकिन्छ होइन। हो त्यस्तो खालको मेकानिजम क्या, कति रमाइलो हुन्छ जस्तो लाग्ने क्या। तपाईँको दिमागमा त कोड फुरिराख्यो होला फेरि, ओहो यस्तो चिजलाई चाहिँ यस्तो कोडिङबाट गर्न सकिन्छ नि भनेर कोड फुरिराखेको हुनसक्छ है अब आइटी पढेको मान्छेलाई चाहिँ। ल त्यो चाहिँ नि यो दिस इज अल एबाउट तपाईँको के हो भन्दाखेरि चाहिँ नि फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस, त्यहाँ यही चिजहरू नै लेखिदिएको छ यो पार्ट्सहरू होइन। यो पार्ट्सहरू सबै ठ्याक्क त्यही नै लेखिदिएको, अहिले मैले जति एक्सप्लेन गरेको छु त्यही नै लेखिदिएको छु। एउटै टाइममा डिफ्रेन्ट सब च्यानल डोमेनमा विथ डिफ्रेन्ट फ्रिक्वेन्सी स्लट यसरी हुन्छ। अनि प्रब्लम पनि भनेको छु मैले, त्यो चार्ज पढ्नु होला। अब यो साधारण तरिका यो त बच्चाको क्लासले लेखिन्छ जस्तो, यसमा मेन कोर कुरा चाहिँ नि बुझ्नु पऱ्यो होइन। अब इजी टु रियलाइज त्यो भन्नुको मतलब अब भयोभरको एभाइलेबल फ्रिक्वेन्सीलाई पाउरुटी काटे जस्तै मैले डिभाइड गरिदिने त हो नि होइन। त्यही भएर इजी टु रियलाइज भयो। यहाँनिर भनेको छ नि
डिसएडभान्टेज चाहिँ के हुने रहेछ त गार्ड ब्यान्ड इज निडेड टु रिड्युस इन्टरफरेन्स बिट्विन फ्रिक्वेन्सी अहिले भर्खर हेर्नु त यहाँनिर होइन त्यस्तै पार्ट्सहरू अब यो फ्रिक्वेन्सीमा डिभाइड गर्ने भएको भएर सिङ्क्रोनाइजेसन भनेको यसमा चाहिएन होइन अनि यो भनेको चाहिँ अब फ्रिक्वेन्सी स्लटमा काम गर्ने भएको भएर टाइम स्लटमा काम गर्ने भइदिएको भए चाहिँ एउटा टाइम स्लटले अर्को टाइम स्लटलाई ओभरल्याप गर्यो भने इन्टर सिम्बल इन्टरफरेन्स आउँथ्यो होइन त्यही भएर इक्वलाइजर चाहिन्थ्यो अब यसमा चाहिँदैन यसमा किनभने अहिले मैले फ्रिक्वेन्सी ब्यान्डलाई चाहिँ के गरिरहेको छु त चपिङ गरिराखेको छु नि त टाइम डोमेनलाई गरिराखेको छैन नि त होइन हो त्यही भएर भन्न खोजेको अब यस्तै यो सिम्पल कुराहरू नै युज हुन्छन् मेन कुराहरू त यो प्रोज र कन्सहरू त तपाईँले अलिकति यो चाहिँ पढेरै जानु पर्यो यस्तो पार्ट्सहरू चाहिँ नि है सिम्पल वेमा भन्दाखेरि चाहिँ नि एफडिएमएमा चाहिँ यो धेरैचोटि आइसकेको छ यो कम्युनिकेसन सिस्टमदेखि लिएर अहिले पढिराख्नु भएको छ मेन फिगरले नै धेरै कुरा बोल्छ अनि अब कम्पेयर एन्ड कन्ट्रास्ट गर्न आएन भने चाहिँ नि सिम्पली के गरिदिनु भने यसको फिचर्सहरू लेखेर छोडिदिनुहोस् होइन अब पछि कम्पेयर एन्ड कन्ट्रास्ट आयो भने एफडिएमए र टिडिएमएको कुराहरूलाई चाहिँ नि कम्पेयर गरेर लेखिदिनु होला त्यो चिजलाई चाहिँ नि यहाँ लेखिदिन्छु मैले एडभान्टेज र डिसएडभान्टेज भन्दैछु यही चिजलाई चाहिँ नि अब टिडिएमएसँग कम्पेयर गर्ने हो क्या तपाईँले यो टिडिएमएसँग कम्पेयर गर्ने ठ्याक्कै हेर्नु त फिगर कसरी चेन्ज हुन्छ टिडिएमएमा यो डट यो एउटा एक्सिस यो 3 डाइमेन्सनल एक्सिस छ यो स्पेस डोमेन छ होइन यतातिर टाइम आउँछ होइन अब के छ त यहाँनिर यो फ्रिक्वेन्सी भनेको पनि सेम छ यहाँनिर हेर्नु त यसको ब्यान्ड भनेको यो फ्रिक्वेन्सी ब्यान्ड भनेको सेम छ यो कन्स्ट्यान्ट छ कोड भनेको पनि के छ त यहाँदेखि यहाँसम्म यो हाइट छ नि यो हाइट भनेको कन्स्ट्यान्ट छ कोड तर अब के छ त यो टाइम डोमेन हो नि त यो टाइम डोमेनमा बढ्दै आइरहेको छ यहाँनिर हेर्नुहोस् त एउटा टाइममा एउटा च्यानललाई अर्को टाइममा अर्को एउटा च्यानल अर्को टाइमको अर्को एउटा च्यानल भनेर भन्नु खोजेको द्याट इज यो भनेको चाहिँ नि टाइम डोमेनमा चाहिँ नि के छ त अब बढ्दै आइरहेको छ जबकि फ्रिक्वेन्सी एन्ड कोड डोमेन आर केप्ट कन्स्ट्यान्ट भनेर भन्न खोजेको अब यसमा गर्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि तपाईँको यो च्यानल 1 च्यानल 2 च्यानल 3 भन्ने बित्तिकै सब्सक्राइबरको नाम दिएको हो क्या भन्न खोजेको हुन चाहिँ एउटै च्यानल एक्सेस गरिराखेको हुन्छ यो एउटै च्यानल भयो यो होइन यो 25 मेगाहर्जको च्यानल भयो 25 मेगाहर्जलाई मैले 200 किलोहर्जमा गरेँ भने कतिवटा आउँछ अरे 125 वटा आउँथ्यो नि होइन 125 वटा टाइम के अरे फ्रिक्वेन्सी स्लट आउँथ्यो नि त्यो अस्ति हामीले क्यालकुलेट गरेको एआरएफसिएन भन्थ्यौँ नि हो यो 200 किलोहर्जको च्यानल छ नि यो 200 किलोहर्जको यो च्यानललाई अब छुट्टै टाइम डोमेनमा क्या हामीले यहाँनिर यसरी यो टाइम स्लट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा आठवटा टाइम स्लट हुन्छ जिएसएम सिस्टममा अब के गरौँ भन्दाखेरि चाहिँ एउटा टाइम स्लटलाई उसले च्यानल 1 भन्ने हो क्या किनभने टाइम स्लटको च्यानल हो नि त एउटा टाइम स्लट भनेर भने हो अर्को टाइम स्लट भनेको अर्को एन्ड सो अन भनेर भन्नु खोजेको अब यो एउटा टाइम स्लटमा मैले एक्सेस गरेको यही एउटा 200 किलोहर्जलाई नै हो अर्को टाइम स्लटमा मैले के गरेँ त फेरि त्यही 200 किलोहर्जलाई नै हो तर सब्सक्राइबर त के हो त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा आठवटा भयो नि त त्यहाँदेखि 8वटा सब्सक्राइबरले के गर्यो त यही च्यानल एक्सेस गर्यो तर डिफ्रेन्ट टाइम डोमेनमा एन्ड द्याट इज वाइ उनीहरूको इनबाट हेर्दाखेरि त 8वटा च्यानल रिसिभ गरे जस्तै हो नि होइन त्यही नै पार्ट हो यसमा चाहिँ बुझ्नको लागि सजिलो छ खासै त्यस्तो गाह्रो छैन होइन तर अब यसमा चाहिँ के हुने हो भने फ्रिक्वेन्सी ब्यान्ड त तपाईँको सेमै हुने भयो यो भनेको फ्रिक्वेन्सी भनेको ब्यान्ड भनेको यो 200 किलोहर्जकै सेम हुने हो नि यहाँनिर हेर्नु त यो त सेम हो यो किनभने यहाँनिर फ्रिक्वेन्सीको विथ भनेको सेम छ त्यही फ्रिक्वेन्सीलाई डिफ्रेन्ट टाइम डोमेनमा चाहिँ हामीले के गरेको त एक्सेस गरेको हो नि त होइन त्यो भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा गर्नुपर्ने चाहिँ यो त डिफ्रेन्ट टाइम स्लट हो भनेपछि यसलाई टाइम सिङ्क्रोनाइजेसन चाहियो क्या त्यो टाइम सिङ्क्रोनाइजेसन चाहिने रिक्वायरमेन्ट चाहिँ नि हुने भयो त यतातिर चाहिँ उतातिर इन्टरफरेन्स हुन्थ्यो फ्रिक्वेन्सी डिभिजन गरेको भएर तर यसमा टाइम डिभिजन गरेको भएर त्यो टाइम डिभिजनमा चाहिँ के हुने भयो त टाइम सिङ्क्रोनाइजेसन चाहिने भयो क्या है हो त्यस्तै चिजहरू यो फिचर्स र एडभान्टेज र डिसएडभान्टेजमा ट्याक्कै हेर्नु होला होइन फ्रिक्वेन्सी सेयरिङ एमोनियन युजर बाई टाइम सेड्युलिङ भनेर भनेको छ होइन अनि यहाँनिर भ्यारिएबल बिट रेट बाई चेन्जिङ स्लट होइन त्यो भनेको चाहिँ एउटा टाइम स्लटबाट अर्को टाइम स्लटमा मैले चाहिँ के गर्नु पर्यो त जानु पर्यो होइन त्यो जाँदाखेरि चाहिँ नि अब सबैको लागि चाहिँ एउटै बिट रेटमा के अरे त्यो च्यानल एक्सेस गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो ठ्याक्क म्यान्डेटरी चाहिँ हुँदैन क्या त्यो सकिँदा पनि सकिँदैन क्या किनभने डिफ्रेन्ट टाइम स्लटको डिफ्रेन्ट बिट रेटको क्यापेसिटी पनि हुन्छ भनेर भन्न खोजेको है त्यस्तो खालको चाहिँ हुनसक्छ भन्न खोजेको अनि अब यहाँनिर इन्टरसिम्बल इन्टरफरेन्स पनि अकर हुने भएन हाल्यो किनभने टाइम स्लटमा हामीले के गरिराखेका छौँ त पठाइराखेका छौँ भने इन्टरसिम्बल इन्टरफरेन्स पनि हुने भयो सिङ्क्रोनाइजेसन पनि चाहियो होइन
त्यस्तै त्यस्तै कुराहरू अब यो एडभान्टेज र डिसएडभान्टेजको कुराहरू चाहिँ नि यो पछि पनि अलिकति मेजरली डिल गरौँला होइन। म अलिकति फेरि यहाँ 5 मिनट बढी भइसकेँ। यसलाई फेरि अझ मेजर तरिकाले डिल पनि गरौँला। पहिला अब कोड डिभिजन मल्टिपल एक्सेस भनेको के हुँदो रहेछ रिफरेन्सिङ तरिकाले बुझौँ अनि त्यस पछाडि छडिदिन्छु है। अब यसमा यहाँनिर हेर्नुहोस् त यो ग्राफ मात्रै टाइम पनि फिक्स छ, टाइमको के अरे यो विथ पनि फिक्स छ, फ्रिक्वेन्सीको विथ पनि फिक्स छ। तर के भइरहेको छ भन्दाखेरि चाहिँ नि प्रत्येकलाई चाहिँ नि डिफ्रेन्ट कोड दिइरहेका छौँ हामीले यहाँनिर। मैले अस्ति भनेको थिएँ मैले एउटा क्लासमा मैले पढाएँ भने अब मैले टाइम बाई टाइम कसैलाई नदिकन के गरिरहेको छु भन्दाखेरि इच एन्ड एभ्री मान्छेलाई पढाइरहेको छु तर डिफ्रेन्ट ल्याङ्ग्वेजमा पढाइरहेको छु भनेर भनेको थिएँ नि। अनि त्यो डिफ्रेन्ट ल्याङ्ग्वेजलाई चाहिँ डिकोड गर्न एकदमै गाह्रो हुन्छ। द्याट इज वाइ कोड डिभिजन मल्टिपल एक्सेस इज अलवेज सेक्योर्ड है, एकदमै सेक्योर्ड हो। अलमोस्ट एमङ अल सबैमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा चाहिँ एकदमै सेक्योर्ड हुन्छ। 25 मेगाहर्जको तपाईँको च्यानल छ भने उसले 25 मेगाहर्जकै च्यानल युज गर्छ एट अ टाइम, तर विथ डिफ्रेन्ट कोड भनेर भन्न खोजेको है। एउटा कोड भनेको अरू केही पनि होइन, द्याट इज एउटा ऱ्यान्डम कोड हो, ऱ्यान्डम जेनेरेटर। त्यो अघि नै जस्तै कन्भोल्युसन कोडर छ नि, कन्भोल्युसन कोडरले जस्तै ऱ्यान्डमली जेनेरेट गरेको एउटा कोड हो। त्यो जहिले पनि डिफ्रेन्ट हुन्छ, युनिक हुन्छ फर पार्टिकुलर सब्सक्राइबर। त्यही भएर सब्सक्राइबर अल सब्सक्राइबर आर युनिक हुन्छ बाई देयर के हो त रेस्पेक्टिभ कोड। त्यसरी त्यसमा कोड दिने हो। त्यही भएर एकदमै इफिसियन्ट टेक्नोलोजी हुन्छ किनभने ब्यान्डविड्थ पनि फुल्ली युटिलाइज भयो, टाइम पनि तपाईँको के भने एट अ टाइममा हामीले के गर्न सक्यौँ त एक्सेस गर्न सक्यौँ, अनि कोड पनि कोडबाट पनि के हुने भयो त अल्टर हुने भयो। द्याट इज युनिकनेस तपाईँको प्रोभाइड हुने भयो। त्यही भएर कोड डिभिजन मल्टिपल एक्सेस भन्नु खोजेको। अहिले मैले सिडिएमए टिडिएमए र एफडिएमएलाई इन जनरल एकदमै जनरलमा मात्र अहिले एक्सप्लेनेसन गरेको हो यो पार्ट होइन। तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ नि हाउ सिडिएमए इज बेटर देन टिडिएमए एन्ड एफडिएमए भनेर आइदिन्छ क्या। त्यस्तो खालको आयो भने सिडिएमए टिडिएमए र एफडिएमएको 3टा फिगर अनि एउटाको फाइदा के हो एउटाको बेफाइदा के हो टक्क त्यो चाहिँ लेखिदिनै पर्छ। सिडिएमएमा के हुन्छ त्यही फिचर्सलाई नै त्यसको एडभान्टेज बनाएर चाहिँ नि कन्ट्रास्टिङ गरिदिने है। त्यो चाहिँ धेरैचोटि सोधेको छ त्यस्तो क्वेसन, हाउ सिडिएमए इज बेटर देन अथवा चाहिँ डिफ्रेन्ट देन पनि भन्छ कहिले काहीँ। बेटर देन नभनिकन बेटरमा चाहिँ तपाईँको त्यसको एडभान्टेज मात्र लेखिदिनु पऱ्यो, अथवा चाहिँ डिफ्रेन्ट देन तपाईँको टिडिएमए अनि एफडिएमए भन्यो भने चाहिँ नि अलिकति भेग तरिकाले लेख्नु सक्नु पऱ्यो है। अनि त्यस पछाडि यति सिडिएमए पढिसके पछाडि अब मेन ओभरअल सिडिएमए भनेको चाहिँ कस्तो टेक्निकबाट चाहिँ नि सिडिएमए चाहिँ नि टेक्नोलोजी चाहिँ नि इन्ट्रोड्युस भएको रहेछ भनेर हेर्ने। अनि अल्टिमेटली हामीले अहिले जिएसएम पढ्दाखेरि पनि जिएसएममा यही सिडिएमए टेक्निक यो 3G पछाडि जति पनि यो 3G पछाडि तपाईँले डाटा ओभरवेल्मिङ चलाउन थाल्नुभयो 3G 4G 5Gमा यही सिडिएमए टेक्नोलोजी नै युज हुन्छ है। सिडिएमए टेक्नोलोजी एज अ बेसिक टेक्नोलोजिकल इन्हान्समेन्टको रूपमा चाहिँ नि युज हुने भनेको 3G 4G टेक्नोलोजी जेनेरेसनमा चाहिँ नि यही नै हुन्छ, सिडिएमए टेक्नोलोजी नै हो हुने भनेको। यो पार्टलाई चाहिँ नि अहिले एकदमै इन जनरल बुझाएको छ होइन, कसरी कोड फ्रिक्वेन्सी र टाइममा अल्टर हुँदाखेरि सिडिएमए टिडिएमए र एफडिएमएको फर्मुलेसन हुँदो रहेछ भनेर यसलाई मोर स्पेसिफिकली अब सिडिएमए टेक्निकको बारेमा हामीले यहाँबाट हेरौँला कसरी जेनेरेट हुँदो रहेछ। सिडिएमए टेक्नोलोजी भनेको के रहेछ, त्यहाँ अघि मैले भनेको थिएँ चिपिङ रेट भनेको के रहेछ, त्यो सबै पार्ट्सहरू पछि पढौँला है त। ल आजले यति गरौँ, एकैछिन म हाजिर गरेँ। सर त्यो जिएसएम च्यानलमा नि हजुर भन्नुहोस्। फिजिकल र लोजिकल मात्र हामीले एक्सप्लेन गर्दा पुग्छ? जिएसएम च्यानल भनेको अहिले पढाउनै मैले पाएको छैन। जिएसएम च्यानलको तपाईँले सायद क्वेसन हेर्नुभयो होला, अब हेर्नुभयो होला, त्यो लास्टको एउटा च्याप्टरमा आउँछ जिएसएम स्ट्यान्डर्ड भनेर हामीले पढ्न आएको छ। थुप्रो छ च्यानलको टाइपहरू, त्यो फिजिकल र टाइम स्लट भनेर मात्र पुग्दैन है, त्यो म पछि पढाउनै भएको। फ्रेम पनि त्यसैमा हो सर? के भन्नुभयो? जिएसएम फ्रेम भनेर पनि छ कि? हो जिएसएम फ्रेम पनि त्यही च्यानलमै आउने हो है, त्यही च्याप्टरमै आउने हो। पछि आउँदैछ। अब यो म्याक पढाइसके पछाडि यो सकिसके पछाडि सिडिएमए सकिसके पछाडि म एकैचोटि त्यही च्याप्टरमै मुभ हुन्छु। सर हामीले आर्किटेक्चर भन्यो भने चाहिँ अगाडिको त्यो हामीले फर्स्टमा हामीले ड्रइङ गरेर बनाएको थियौँ नि त्यो एक्सप्लेन गरिदिने हो इन्टरफेस? त्यो मैले बारम्बार भनेको छु, त्यो कहाँ के कन्फ्युज हुन्छ भनेर मैले त्यही बेला पनि भन्दैछु होइन, कुन तरिकाले के तरिकाले सोध्छ भनेर। तपाईँले नोट डाउन गरेर राख्नु भएको छ कि छैन? यो रेकर्डिङको भर्सन मात्रै फेरि छ भनेर मक्ख नपुर्नु होला। मैले क्वेसनहरू कसरी ट्विस्ट भएर आउँछ मैले सबै पार्ट भनिदिएको छु त्यो पार्ट। अब यो च्यानलको टाइप्सहरू अनि फ्रेम स्ट्रक्चरहरू त्यो त पढ्नै बाँकी छ, त्यही हो रमाइलो पार्ट भनेको, अझ त्यो एउटा बाँकी छ।
यिनीहरू त अहिले लगभग सबै नै अलि थ्योरी नै जस्तो मात्रै हो, यो अलिकति कन्सेप्चुअली बुझे मात्र पुग्छ। अब अलिकति रमाइलो पार्ट भनेको त्यो एउटा लास्टको पार्ट आउँछ, त्यो चिज चाहिँ नि पढ्नु बाँकी छ हामीले। यो च्याप्टर पछाडि म डाइरेक्टै त्यसमा मुभ हुन्छु, जानी नै त्यसमा हो। ल आजलाई यति गरौँ, मैले हाजिर लिएँ एकैछिन है। त्यो कति आएछ आज? जनवरी 27 62 इन एन्ड आउट। ओके ल, गुड डे। आजलाई यति गरौँ। ल मैले लिभ गरेँ, तपाईँहरू बस्नु गफ गर्न चाहनुहुन्छ भने गर्नुभयो हुन्छ है, म चाहिँ लिभ गरेँ।